वास्तवमा यो राष्ट्र निर्माण राज्य निर्माणको कुराहरूमा अलिकति यो समस्या चाहिँ देखियो। सुरुमा मैले एक्चुअली यहाँलाई क्वेसनै देखाएँ त, क्वेसन देखाएँ, त्यसपछि म क्रमशः चाहिँ यसका सबै विषयवस्तुमा म पिस पिस गरेर जाउँला, के कुरा पढ्नुपर्छ भनेर। क्वेसन परीक्षामा आएका क्वेसन त तर यी पनि अलि उनै छन् है। यहाँले सबै परीक्षा दिनु भन्ने कुरा मलाई लाग्छ यहाँहरू धेरैले चाहिँ तयारी त्यति धेरै चाहिँ एकदम ल हुन्छ भन्ने किसिमले नै यो रणभूमिमा चाहिँ पुरै उत्रिसकेको जस्तो देखिएन। अझै तयारीकै अवस्थामा हुनुहुन्छ जस्तो लाग्यो होइन। हुन्छ। त्यो भएर त्यतिभित्र किनकि सामान्य कन्सेप्टै बुझ्नुभएको छैन भनेदेखि मैले जो अलिकति विरत खालको फरक तरिकाको कुराहरू गर्छु त्यो चाहिँ उही यो सामान्य बुझेको मान्छेलाई अरू धेरै पढेकोलाई ओहो कुरा यस्तो पो रहेछ हामीले यस्तो पढेको थियौँ भने त्यो चाहिँ केही न केही चाहिँ इम्प्रुभ हुन्छ होला। तर सामान्य सिक्दै गरेकोलाई त जसले जे पढाए पनि ए असल छ राम्रो छ भन्ने भइ नै हाल्छ होइन। सुरुको प्रश्न चाहिँ यहाँ यो अहिलेसम्म चाहिँ प्रश्न चाहिँ 4 पटक मात्रै सोधेको रहेछ। 2073 सालमा सोधेको रहेछ राष्ट्र र राज्यबारे नेपालको संविधानले गरेको व्यवस्था उल्लेख गर्दै भनेको। राष्ट्र र राज्य सम्बन्धमा चाहिँ संविधानमा के व्यवस्था छ, संविधानको परिभाषाको कुरा पनि गर्यो। गर्दै राष्ट्र निर्माण र राज्य निर्माणको अवधारणा बारेमा चर्चा गर्नुहोस् भनेर यो अवधारणाको कुरा गर्यो। र बजारमा चाहिँ वास्तवमा यो प्रश्न उत्तर शैलीमा पनि अलिक किताबहरू केही चाहिँ छ, यहाँ छन्, यहाँले पनि देख्नुभयो होला। तर मैले पनि सरसर्ती अस्ति पहिरवीमा गएको बेला हेरेँ तर खास जुन अलिकति जटिल खालका प्रश्न त्यसको उत्तर चाहिँ धेरै लेखेको छैनन्। जो चाहिँ फेरि नभए पनि हुन्छ भन्ने प्रश्न छन् त्यसको उत्तर चाहिँ भेटियो होइन। अब यहाँहरूसँग के छ अहिले छलफल गरौँला। अनि दोस्रो प्रश्न चाहिँ राज्य निर्माण र राष्ट्र निर्माण भन्नाले के बुझ्नुहुन्छ? राज्य निर्माणमा नागरिक समाजको भूमिका भनेको चाहिँ नागरिक समाज भन्ने पाठ यहाँहरूलाई कुन थर्ड फोर्थमा छ? नासोमा चाहिँ छ होइन। यो नागरिक समाजलाई चाहिँ राज्य निर्माणसँग लगेर जोडियो। आखिर नागरिक समाजको जे भूमिका छ जे महत्त्व छ त्यही कुरा यहाँ लेख्ने हो, नयाँ कुरा त केही पनि होइन यसमा होइन। बहुस्तरीय शासनमा पर्छ नि सर। हजुर बहुस्तरीय शासनमा एउटा नागरिक समाज पनि ए नागरिक समाजको शासन भन्नेमा त्यसमा पनि आउने भयो है। ठिक छ, त्यतातिरबाट लग्यो, युनिट पनि उही भयो, त्यही भएर त्यसै सोध्यो होला। अर्को राष्ट्र निर्माण र राज्य निर्माणमा रहेको विभेद उल्लेख गर्दै भनेको फरक भनेको यो चाहिँ होइन, फरक उल्लेख गर्दै राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत जसले बोल्नुपर्ने छ बोल्दाखेरि चाहिँ यहाँले माइक चाहिँ अन गर्नु होला, अरू बेला चाहिँ अफ गर्नु होला है, अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू भन्ने छ। यो चाहिँ अलिकति गाह्रो क्वेसन हो, यो ठ्याक्कै सिलेबसमा चाहिँ यो नपढाइएको हुनसक्छ, अलिकति मलाई गाह्रो भने यो हो कि जस्तो लागेको। अर्को राष्ट्र निर्माणमा निजामती कर्मचारीको भूमिका भनेको छ। अब यहाँले राष्ट्र निर्माणको कन्सेप्ट बुझ्नुभयो भनेदेखि है, राष्ट्र निर्माण भनेको यो हो भन्ने कुरा बुझ्नुभयो भनेदेखि निजामती कर्मचारीको भूमिका त जसरी लेख्दा पनि हुन्छ, यो पनि केही भएन, उही सुशासन कायम गर्ने हो होइन, सुरक्षा व्यवस्थालाई मजबुत बनाउने हो, विकास गर्ने हो। यी सारा कुरामा चाहिँ यो पनि खास क्वेसन केही होइन, लेख्न ट्रिक जान्नुभयो भने सिद्धि हो क्या। अर्को यो पनि उयो कुरा गर्यो र परीक्षामा हालसम्म नसोधिएका तर मैले चाहिँ यी क्वेसन अब सोध्न सक्छ है तयारी गर्नु होला भन्न दिएका प्रश्न चाहिँ यी 4वटा थिए। राष्ट्र निर्माण र राज्य निर्माण रहेको समानता र भिन्नता लेख्नुहोस् भनेर। किनकि धेरै ठाउँमा चाहिँ यो प्रश्न किन सँगसँगै दिएको छ, राष्ट्र निर्माण र राज्य निर्माण भनेको छ, यो दुईटाको अन्तर सम्बन्ध समानता र भिन्नता, द्याट इज भेरी इम्पोर्टेन्ट क्वेसन फर एक्जामिनेसन पोइन्ट अफ भ्यू। समानता र भिन्नता लेख्नुहोस् भन्ने छ, यहाँहरूले अब कसरी बुझ्नुभएको छ। अर्को राष्ट्र निर्माण भन्नाले के बुझ्नुहुन्छ र यसको महत्त्व के हुन्छ त? राष्ट्र निर्माण अथवा राज्य निर्माण दुईटैलाई पनि सँग मिलाएर सोध्न सक्छ, यसको महत्त्व के हो र यिनीहरूको अन्तर सम्बन्ध के छ भन्ने सन्दर्भमा यो प्रश्न पनि अहिलेसम्म सोधेको छैन, तर आगामी परीक्षामा सोध्न सक्छ पूर्ण रूपमा यही, अथवा यसलाई अलिकति मोडिफाई गरेर सोध्न सक्छ। अर्को चाहिँ नेपालमा राष्ट्र निर्माणको लागि भएका प्रयासहरू उल्लेख गर्दै राष्ट्र निर्माणमा देखेका चुनौती लेख्नुहोस् भनेर। हामीले राष्ट्र निर्माणको कुरा गरिसकेपछि कन्सेप्ट बुझ्यौँ भनेदेखि चाहिँ के गरेका रहेछौँ भन्ने कुरो थाहा हुन्छ, यसमा केही समस्या भएन। अनि चुनौती के छन्? चुनौती र समस्या भने अलिकति फरक हो, तर यहाँ चाहिँ एउटै रूपमा सोधिएको हो। नेपालमा अर्को चाहिँ बढी चाहिँ विश्लेषणात्मक प्रश्न चाहिँ अपेक्षा गरिए अनुसार राज्य निर्माण र राष्ट्र निर्माण हुन नसक्नुका कारणहरू औल्याउँदै भनेको भएन भन्ने कुरा गरि नै हाल्यो। अब किन यस्तो भयो होला र यसलाई कसरी प्रभावकारी बनाउनु पर्ला, मौलिक सुझावहरू दिनुहोस् भनेर यसरी चाहिँ केही प्रश्नहरू चाहिँ अन्त्य गरियो। र धेरैको के हुन्छ भनेदेखि यो प्रश्नको उत्तर मात्रै लेखेपछि त्यसैलाई राम्रो बन्ने त्यही सार्ने बानी हुन्छ। तर मेरो चाहिँ मैले हिजो पनि भने
अ, प्रश्नको उत्तर चाहिँ आफैले फर्मेट अभ्यास गर्ने हो। तर हामीले चाहिँ प्रश्नको एउटा प्रश्न मात्रै को उत्तर मात्रै भन्दा पनि जस्तो प्रश्न आए तापनि त्यसको समाधान गर्न सक्ने किसिमले यहाँहरू क्षमता विकास गर्ने हो। मेरो त्यसैमा जोड हुन्छ। सुरुमा मैले 5 मिनेट जति यहाँहरूबाटै सोधौँ। बोल्न चाहनुहुन्छ कोही? म सिम्पल कुरा सोध्छु, यहाँहरूको बुझाइ के रहेछ भन्ने कुरा। त्यति बेला स्क्रिन सेयर पनि किन गर्नु पर्यो है? सिधै फेस टु फेस गरेर गरौँ। पहिला सोधौँ, केही कुरा बोल्न चाहनुहुन्छ? मैले के गरेको भनेदेखि ग्यालेरीबाट हेर्नको लागि कोही तयार हुनुहुन्छ बोल्नलाई? कोही तयार नभएको कि गाह्रो हो र? गाह्रो भएर होइन नि, के बोल्ने सर? म सोध्छु त्यो त। म पहिले मैदानमा चाहिँ म निस्केँ भन्नु पर्यो क्या। खै सर जान्नै पर्ने कुराहरू पहिले गए है त कुराहरू। म 1 2 3 गरेर लेख्छु। पहिले चाहिँ सर्ट यहाँहरूको बुझाइ के रहेछ, कति डेप्थमा जानुपर्छ भन्ने कुरा मैले थाहा पाउनको लागि पेजमा गएका साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। केही छ भने मैले यहाँहरूको पनि हेरिराखेको हुन्छु। बेला बेला चाहिँ मेरो यतातिर दायाँतिर सर बायाँतिर किन फर्क नभयो भन्ने होला, यहाँहरूको मैले मेसेज हेरिराखेको हुनेछु। जान्नुपर्ने कुराहरू 1 नम्बरमा त सबैले के जान्नु पर्यो भनेदेखि राष्ट्र र राज्यको अर्थ जान्नु पर्यो पहिला। नेसन भनेको के हो हैन? नेसन भनेको के हो र स्टेट भनेको के हो? कसैले भन्नुहुन्छ यो? म अर्को पनि लेखिदिन्छु है त्यसपछि। राष्ट्र र राज्यको अर्थ जानिसकेपछि अब राष्ट्र मात्रै भएर भएन, राष्ट्र निर्माणको कुरा गर्नु पर्यो। अब राष्ट्र निर्माण र राज्य निर्माणको अर्थ। अर्थ त्यो अवधारणासम्म पनि सोधेको रहेछ। अवधारणा भन्ने बित्तिकै अब तिथिमिति उत्पत्तिकै कुराहरू हरेक ठाउँमा लेख्नुपर्छ भन्ने होइन, सकेसम्म लेख्ने हो, नत्र चाहिँ केही फरक परेन। अर्को चाहिँ यहाँहरूको लागि एकदमै योभन्दा पनि महत्त्वपूर्ण क्वेसन चाहिँ राष्ट्र निर्माण यो मेरो लास्टको समय हुन्छ। म यसैलाई अहिले बिच चेक गर्छु। अन्तिममा अहिले नजाने केही छ। अन्तिममा यो पाठ सकेपछि पनि फेरि म एकचोटि सोध्छु, त्यति बेला जान्नुपर्छ। राष्ट्र निर्माण र राज्य निर्माणमा समानता के समानता छ, के भिन्नता छ र अन्तर सम्बन्ध के छ? अन्तर सम्बन्ध अर्को यो डडको एकै ठाउँ बुझ्नुपर्छ हामी लास्टमा चाहिँ को महत्त्व मैले एकै ठाउँ लेखेँ। अब नेपालमा चाहिँ प्रयास पनि भन्ला, व्यवस्था पनि भन्ला। प्रयास व्यवस्था के गरिएको छ र 6 नम्बरमा चाहिँ यो समस्या के छ, समस्या र समाधानको उपाय। अहिले त्यहाँ सोधेका प्रश्नहरू पनि मूलभूत रूपमा यति नै होला जस्तो लाग्छ। त्यसैमा चाहिँ अरू थप के सोधेको छ भनेदेखि 7 नम्बरमा चाहिँ 7 नम्बरमा यो नागरिक समाजको भूमिका भन्ने एउटा बढी थपेको रहेछ। नागरिक समाजको भूमिका यसैको लागि नागरिक समाजको भूमिका भन्ने रहेछ एउटा क्वेसन। क्वेसन भन्दा पनि क्वेसनको पिस हो। एउटा पिस जान्यो भनेदेखि त्यसलाई जोडेर एउटा पूर्ण प्रश्नको उत्तर बनाउन सकिन्छ। नागरिक समाजको भूमिका। अर्को रहेछ कर्मचारीको भूमिका हो। अरू पनि केही छ यसमा जान्नुपर्ने? योभन्दा थप छ भने भन्नुहोस् त एकचोटि। अघिको प्रश्नको चाहिँ उत्तरमा कसैले स्क्रिनसट गरेर राख्नुपर्छ। प्रश्नको उत्तरमा चाहिँ यति नै होला है। एकीकरण पश्चातको पनि गर्दै थप्छौँ। यति 8वटा कुराहरू भेट्यो यो पाठबाट। मुख्य रूपमा यी 8वटा कुराहरू जान्नुभयो भनेदेखि चाहिँ यहाँहरूको करिब जस्तो प्रश्न सोधे तापनि मौलिक ढङ्गले उत्तर लेख्न सक्नुहुन्छ। तर यी 8वटा कुराहरूमा चाहिँ कन्सेप्ट बुझ्नु भएन भनेदेखि चाहिँ जति प्रश्न कण्ठ गरे तापनि परीक्षा हलमा गयो सबै फेरि
खत्तम हुन्छ, यहाँहरू लेख्नै सक्नुहुन्न, एउटा भन्दा अर्को लेख्नुहुन्छ। एउटा उस पनि रहेछ सर, चरण राज्य निर्माणको चरणहरू वर्गीकरण चरण भन्ने मैले माथि मात्रै भने यहाँ लेखेन। खोइ यहाँ लेख्नु भएको छैन। प्रयास भनेको छ भने प्रयास भनेको प्रयासमा यो चरण पनि यही भित्र है। प्रयासलाई चाहिँ हामी चरणबद्ध रूपमा चाहिँ चरणमा बाँड्छौँ। त्यो चरण भनेको अहिले हामी त्यसमा जाउँला, उत्तर कसरी लेख्ने भनेर। यति नै हो, अरू पनि केही छ यहाँलाई, अरू सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ है। अहिले हामी अन्तिममा चाहिँ छलफल गरेर अन्तिममा जाँदाखेरि चाहिँ यति हो कि यो पाठ पढिसकेपछि अब यहाँ जे क्वेसन आओस् न, अलिक मौलिक ढङ्गले फरक ढङ्गले लेख्न सक्ने चाहिँ यहाँहरू सबै हुनुपर्छ कि। अब सोधौँ यहाँहरूलाई, तीमध्येबाट कुनै छोटकरीमा सोध्छु, म धेरै सोध्दैन होइन। के कोही तयार हुनु, कोही हुनुहुन्छ? तुलसीजी बोल्न तयार हो? म सर खै यो राज्य भने मैले त सामान्य तरिकाले पढेको थिएँ कि सर। राष्ट्र र राज्य भनेको खास यहाँ सोझो बुझाइ के हो? मेरो सोझो बुझाइ चाहिँ जनसङ्ख्या, सम्प्रभुता, सरकार, भूगोल, अन्तर्राष्ट्रिय पहिचान सहितको समष्टिगत स्वरूप नै राज्य हो भनेर मैले बुझेँ। राज्यको कुरो ठिक छ, तपाईँले राज्यको कुरो ठिक छ, त्यही नै हो। त्यसलाई अहिले मैले परीक्षामा लेख्ने किसिमले त्यसलाई अलिक व्यवस्थित तरिकाले भनौँला। अनि राष्ट्रको चाहिँ अलिकति कस्तो लेख्ने बेला लेखिहालिन्छ सर, कसरी जब मान्छेले चाहिँ आफ्नो भिजनमा भोलिमा प्रश्न छैन, लेख्ने बेला लेखिन्छ भनेको कल हातले जता लान्छन् त्यही लेख्ने, त्यो कङ्क्रिट त्यसलाई चाहिँ कङ्क्रिट उत्तर भनिन्न। के लेख्यो भन्ने कुरो आफैलाई पनि थाहा हुँदैन। आफैलाई पढ्दाखेरि आफैलाई कहिले हाँसो लाग्छ, कहिले चाहिँ के लेख्यो भन्ने हुन्छ, त्यस्तो लेखाइले हुँदैन। पहिले आफ्नो कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। हामी जे चाहिँ सोध्छौँ त्यही लेख्ने हो कि। ठिक छ, अरू कसैले भन्नुहुन्छ? राष्ट्र राज्यको तपाईँले भनेको कुरा ठिकै हो, त्यति भन्दाखेरि पुग्छ। त्यसलाई अहिले म फिनिसिङ गर्ने काम गरौँला। राष्ट्रको कसैले अरू त्यो साथीहरू हुनुहुन्छ त? मनोजजी हुनुहुन्छ, अरू धेरै साथीहरू हुनुहुन्छ त? मैले स्क्रिन सेयर गरिदिएको छु, यहाँहरू को हुनुहुन्छ के हुन्छ भने देखिँदैन, आवाज मात्रै आउँछ, केही फरक पर्दैन। यो मैले भिडियो चाहिँ अन गरेको भए देखिने हो, भिडियो अन छैन। कसैले भन्नुहुन्छ राष्ट्र भने के, राज्य भने के? ल त्यसो भए मैले उसमै लगेँ त। अब यो ठिकै छ, यसमा म गइनँ, आखिर यसैबाट आएको त। यो सजिलोसँग बुझ्नुहुन्छ होला। राष्ट्र निर्माण भनेको चाहिँ के हो र राज्य निर्माण भनेको के हो भन्ने कुरो। अरू कसैले नाम तोकेरै सोध्छ है मैले। भास्कर, शिव, सुन्तजी के भन्नुहुन्छ? राष्ट्र निर्माण र राज्य निर्माण पाठको नाम पनि त्यही त हो नि आखिर, होइन? हजुर, के होला भन्नुहोस् त? राष्ट्र निर्माण भनेको के र राज्य निर्माण भनेको के? अहिले जे जान्नु भएको छ भन्नुहोस्, केही फरक परेन। मैले मतलब यो बजारको चाहिँ साथीहरूको परीक्षार्थीको बुझाइ कस्तो रहेछ भन्ने कुरा पनि जान्नलाई मात्रै हो। त्यसो हो भनेदेखि ल, अब यहाँहरूले त्यसो भए नभन्नुहोस् अहिले। ठिक छ, अहिले नभन्नुहोस्, केही छैन। तर अब यो क्लास सकिसकेपछि चाहिँ यहाँले भन्नै पर्छ है, त्यति बेला चाहिँ नभनेर सुख पाउनुहुन्न। मैले चाहिँ यहाँलाई यो छुट्टै भन्दाखेरि पनि टिप्ने भाइ हुनुहुन्छ, धेरैको गुनासो आएको, सरले छिटो बोल्नुभयो, हामीले टिप्न पाएनौँ सर। त्यसो भएको हुनाले सरले चाहिँ एकचोटि पहिले सबै कुरा सिकाइदिनुहोस्, क्लियर बनाइदिनुहोस्, त्यसपछि चाहिँ हामी लेख्छौँ, कण्ठ गर्छौँ अनि भन्नुभएको छ। त्यही भएर मैले सुरुमा चाहिँ त्यो कन्सेप्टै क्लियर हुने किसिमले सरसर्ती देखाउँछु, त्यसपछि अघि मैले लेखेका बुदाहरू र अन्तिममा चाहिँ मैले त्यो उल्लेख गरेका कतिवटा थिए, 4 के अरे 8-9वटा जो प्रश्न थियो, त्यो प्रश्नको उत्तर कति लेख्ने र कसरी लेख्ने भन्ने कुरामा जाउँला। ठिक छ? होइन अझै पनि सर यसको त मलाई भन्न मन लागेको छ भन्नुहुन्छ भनेदेखि त्यो मैले मौका दिन्छु है। फेरि सकेसम्म बढी पार्टिसिपेसन होस् भन्ने मेरो चाहिँ जोड त्यसमा हुन्छ। म त्यसो भए यहाँलाई लगेँ है, समय धेरै खर्च गराएर। पेजमा भएको साथीहरूले कमेन्ट गर्न सक्नु, मतलब पेजमा भएको साथीहरूलाई अझ चाहिँ विशेष मैले अनुरोध गर्छु, भित्र भएको त नोट पनि पाउनु भएको छ। हामी अरू दिन पनि सोधेका कुराहरू चाहिँ यहाँले जवाफ दिइराखेको छ। पेजमा भएको त सधैँ जोडिन पाउनु भएको हुँदैन, यहाँहरूको चाहिँ विभिन्न परिस्थितिवश चाहिँ
जोडिन नभए अनुभव हुनसक्छ, यसमा जोडेर चाहिँ लाभ लिनु होला र केही समस्या भयो भनेदेखि त्यहाँ पनि कमेन्ट गर्नु होला है। ल, प्रश्नको कुरा भयो। यो चाहिँ सुरुमा चाहिँ अघि मैले भनेको थिएँ राष्ट्र निर्माणकै कुरामा गए देखेको छ कि अलिक ठुलो बनाउनु पर्छ है भन्दा त के छ, अलिक ठुलै बनाइदिउँ न। यत्तिकै बनाऊ, जति ठुलो बनाए पनि यो जुम मात्रै हो। हिजो बरु उसमा चाहिँ यो त्यो बोर्डमा चाहिँ अलिकति जुम गर्दाखेरि नदेखिने त्यस्तो समस्या चाहिँ देखियो, तर यहाँ चाहिँ अलिक सहिलो छ त्योभन्दा। त्यो भएर नै आज मैले चाहिँ त्यतातिर धेरै नलागेको देखिएको छ, पर्याप्त देखिएको छ। यो ल, अब त्यसो भएपछि यहाँले के बुझ्नु पर्यो भनेदेखि यो जो पहिलो स्लाइड छ, अब यो नेसन भन्ने कुरो यसरी चाहिँ यहाँले अबको हाम्रो तयारीको लागि चाहिँ यसको चाहिँ शब्द कसरी बन्यो के हो भन्ने कुरो धेरै जानु परेन। तर एकचोटि चाहिँ अहिले सरस्वती भन्दा हुन्छ व्याख्या चाहिँ मैले गर्ने छैन। नेसन भनेको ल्याटिन भाषाको यो नेटियोबाट आएको रहेछ। नेटियोको अर्थ चाहिँ खास जन्मको आधारमा जरा भन्ने हुँदो रहेछ कि, त्यो भएको हुनाले सोझो अर्थमा चाहिँ यो राष्ट्र भनेको खास जराको खोजी गर्दो रहेछ। जरा भनेको के हो त? हाम्रो सोझो अर्थमा जरा भनेको के हो? यहाँ कुन जराबाट पुर्खाको कुरा गरेको भनेको के कुरा गर्दै यसले? वंशको कुरा गरेको न। ओ नेस्टियो भन्ने चाहिँ यसले चाहिँ जन्मको अर्थात् जराको कुरा भनेको वंशको कुरा गर्दो रहेछ। यसलाई चाहिँ विभिन्न शब्दकोशहरूले दिएको सोझो परिभाषा के रहेछ भनेदेखि कुनै जनसमुदायले भूमिसँगको पुर्ख्यौली सम्बन्ध, भाषा, इतिहास, संस्कृति, जीवन दर्शन आदिका आधारमा अन्य समूहभन्दा आफ्नो समूहलाई फरक मान्छन् भने त्यो चाहिँ एउटा समुदाय भने एउटा राष्ट्र हो भन्यो। अथवा हाम्रो लागि परीक्षाको लागि चाहिन्छ यति यही याद गर्नु होला माथिका कुराहरू अब बुझ्नलाई है। उही भन्छ नि पढ्ने दुईटा उद्देश्य हुन्छ, एउटा विद्वान बन्नलाई, एउटा परीक्षामा राम्रो गर्नको लागि। अहिले परीक्षा नजिक भएका साथीहरूले चाहिँ अब परीक्षाको लागि केन्द्रित हुनु होला र अर्को वर्ष दिने साथीहरूले त परीक्षा मात्रै नम्बर लिएर भन्दा पनि विद्वानै बन्ने, हरेक कुरामा पर्फेक्ट बन्ने किसिमले अर्को सालको लागि तयारी गर्ने साथीहरूले डिटेलमै जानुभयो पनि हुन्छ। नत्र यति जान्दा हुन्छ, वास्तवमा राष्ट्र भनेको चाहिँ साझा वंश वा कुल भएका मानिसहरूको समूह हो। हामीले जो वंशको कुरा गरेको थियौँ नि, ओ नेसन भनेको चाहिँ कमन चाहिँ वंश अथवा कुल भनेको त्यो कुल वंश भनेको फेरि है, अरू केही कुल भनेको होइन। साझा वंश भएका मानिसहरूको ठुलो समूहलाई के भन्दो रहेछ त? राष्ट्र भनिदो रहेछ। इङ्ग्लिसमा पनि छ, इट इज अ लार्ज ग्रुप अफ पिपुल विथ कमन एन्सेस्ट्री भनेको त्यही कुरा गरेको। साझा चाहिँ कुल वंश भएका मानिसहरूको ठुलो समूह के हो त? राष्ट्र हो भन्छ। हाम्रो संविधानको ऐतिह्य भनेको थियो नि प्रश्नमा चाहिँ, संविधानमा कसरी परिभाषा गरिएको छ भनेर सोध्यो भनेदेखि चाहिँ संविधानको कुरा यही लेख्ने हो। संविधानको कुरो चाहिँ यहाँहरूले हुबहुलै कण्ठ गरेर लेख्नुभयो पनि हुन्छ। नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा के हो भन्ने हो त। अहिले पछि राष्ट्र निर्माण, राज्य निर्माणमा यसको सारमा चाहिँ कसरी बुझ्ने भन्ने कुरा त्यता जाम्ला। तर अहिले चाहिँ यो संविधानमा लेखेका कुराहरू होइन, विभिन्न विद्वानले भनेका कुराहरू जे छ मैले त्यही हुबहुरै अहिले यहाँलाई राखेको। संविधानको धारा 3 अनुसार चाहिँ नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। यहाँ चाहिँ सोझो अर्थमा यहाँले के बुझ्नु पर्यो भनेदेखि राष्ट्र भनेको के रहेछ? यहाँ केलाई फोकस गरेर रहेछ? राष्ट्र भनेको के रहेछ? राष्ट्र भनेको साझा वंश, जन समष्टिमा चाहिँ के अरे एकताको जनताको भावनात्मक कुरा रहेछ कि, जनताको भावनात्मक एकताको कुरा रहेछ होइन, भावनात्मक कुरा रहेछ होइन, जनताको भावनाको कुरा गरेर रहेछ यसले। तर यहाँले संविधानमा भएको कुरा चाहिँ हुबहु कण्ठ गर्नुभयो पनि हुन्छ। राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही भन्ने, अथवा अगाडिको दृश्य हाल्यो भनेदेखि पनि चाहिँ एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। यसलाई चाहिँ मुख्य फोकस गर्नुपर्ने चाहिँ शब्द चाहिँ यो हो कि एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र भन्नु चाहिँ अहिले सुरुमै चाहिँ हेडिङै दियो भने यसरी दिन सक्नुहुन्छ। अनि यामसी ग्रो हिल एजुकेसन प्राइभेट यो डिक्सनरीको कुरा गरेँ, यसको पनि कोही साथीहरूले अलिकति यसको चाहिँ थप चाहिँ यो जान्न चाहनुभयो भनेदेखि यसले पनि त्यही कुरा गरेको गर्दा अरू कुरा गरेन। Nation is a body of people who possess some sense of single communal identity, है सिंगल कम्युनल आइडेन्टिटीकै कुरा गरे। अरू कुराहरू भइहाल्यो जसमा चाहिँ विथ अ सेयर्ड हिस्टोरिकल ट्रेडिसन हुनु पर्यो, मेजर एलिमेन्ट्स अफ कमन कल्चर हुनु पर्यो, एन्ड विथ अ सब्सटेन्सियल प्रोपोर्सन इन्हेबिटिङ इन
कि आइडेन्टिफाइएबल जियोग्राफिकल युनिट भन्ने कुरा गर्यो, यो चाहिँ राष्ट्रको कुरा गर्यो। अनि राज्यको कुरा भनेको के हो भनेदेखि अलिकति राज्य वा देश शब्दको व्युत्पत्ति राष्ट्रको जति पुरानो छैन र होइन पनि। भनेको राष्ट्र भन्ने चाहिँ धेरै पहिलेदेखि त्यो शब्द प्रयोग गरेको भन्ने कुरा आयो। राज्यको अर्थ र सान्दर्भिकता एउटा निश्चित चौघेराभित्र प्रशासनिक राजनैतिक व्यवस्थापन सैन्य सामरिक सुरक्षा नागरिकको बालिग मताधिकार आदिको व्यवस्थासँग जोडिएको हुन्छ। राष्ट्रले एउटा नस्ल भाषा र धर्मको समुदायलाई जनाउँछ। माथि पनि भन्यो राष्ट्र भनेको चाहिँ वास्तवमा यो समुदायको कुरा गरेको, जनताको भावनात्मक एकताको कुरा गरेको, भनेको भावनात्मक रूपमा एकताबद्ध जनता समष्टिमा राष्ट्र भनेको। तर राज्य भनेको चाहिँ वास्तवमा अलिक फरक कुरा रहेछ। र मोन्टेभिडियो कन्भेन्सनले चाहिँ आधुनिक राज्यको परिभाषा गर्दै हामीले जो पहिलो युनिटमा लेखेका थियौँ त्यो कुरा यहाँ काम आयो कि अब आधुनिक राज्यको परिभाषा गर्दै राज्य हुनको लागि निम्न 4वटा कुराहरू आवश्यक पर्छ भनेको त्यो चाहिँ राज्य हुनको लागि चाहिने कुराहरू भए। नेपालीमा त भन्नु पर्दैन नि है। पर्मनेन्ट पपुलेसन भनेको स्थिर एउटा जनसङ्ख्या हुनु पर्दो रहेछ होइन। पर्मनेन्ट स्थायी जनसङ्ख्या हुनु पर्यो। डिफाइन टेरिटोरी भनेको निश्चित चाहिँ परिभाषित सिमाना हुनु पर्यो भनेको, सरकार हुनु पर्यो। क्यापासिटी टु इन्टर इन्टु रिलेसन्स विथ अदर स्टेट्स भनेको सार्वभौमिकता हुनु पर्यो भनेको है। यो त यहाँले भन्नु पर्दैन नेपालीमा। पर्मनेन्ट पपुलेसन भनेको स्थायी जनसङ्ख्या भनेको होइन। कोही नेपालीमै जान्ने पनि होला, कोही इङ्ग्लिसमा तयारी गर्ने पनि हुन्छ। डिफाइन्ड भनेको निश्चित भनेको यसमा चाहिँ खास है निश्चित भूगोल अथवा परिभाषित भूगोल भनेको। त्यसले खास चाहिँ हाम्रो सन्दर्भमा चाहिँ निश्चितै भनेको कि निश्चित भूगोल हुनु पर्यो अनि मात्रै राज्य हुन्छ। गभर्मेन्ट भनेको सरकार हुनु परिहाल्यो होइन, सरकार हुनु पर्यो। र यो 4 नम्बरको क्यापासिटी टु इन्टर इन्टु रिलेसन विथ अदर नेसन भनेको सार्वभौमिकता भनेको कि अरूतिर हेर नर्मल सार्वभौमिकता। त्यसपछि यी 4वटा कुरा भयो भनेदेखि चाहिँ पछि अन्तर्राष्ट्रिय मान्यता भन्ने पनि कतिपय विद्वानले यसलाई लेखेका होला नि। तर अब यो 4वटा कुरा चाहिँ 90 नहुने भयो। त्यसपछि अन्तर्राष्ट्रिय मान्यता पनि भयो भनेदेखि चाहिँ त्यसले चाहिँ है कतिपय देशहरूलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त नगर्दाखेरि पनि तिनीहरू चाहिँ राज्यको रूपमा आफ्नो अस्तित्व कायम गर्न नसकेका हुन सक्छन्। त्यो कुरा गरेको। अनि संविधानको कुरा गरेको थियो। संविधानमा चाहिँ जसरी राज्यको राष्ट्रको परिभाषा दिएको थियो त्यसरी चाहिँ राज्यको परिभाषा दिएको छैन, बरु राज्यको सन्दर्भमा चाहिँ विशेषता उल्लेख गरिएको छ। संविधानको धारा 4मा चाहिँ के भन्दो रहेछ भने नेपाल स्वतन्त्र अविभाज्य भने बुझ्नुहोस् यसको अर्थ जानु पर्दैन, सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर नेपाल राज्यको विशेषता दिएको कि यो चाहिँ। उतातिर राष्ट्रको सन्दर्भमा चाहिँ टक्कै परिभाषा दियो होइन। एकताको सूत्रमा आबद्ध नेपाली जनता समष्टि राष्ट्र हो भन्यो। तर राज्य भनेको चाहिँ नेपाल स्वतन्त्र राज्य हो, अविभाज्य राज्य हो, सार्वभौम सत्ता सम्पन्न हो, धर्मनिरपेक्ष हो, समावेशी हो भनेर राज्यको सन्दर्भमा यी विशेषता दिएको छ। संविधानमा के उल्लेख गरेको छ भने यहाँले मिलाएर लेख्न सक्नुहुन्छ। राष्ट्रको सन्दर्भमा चाहिँ परिभाषा दिएको छ, तर राज्यको सन्दर्भमा चाहिँ यो किसिमले यो विशेषतायुक्त चाहिँ कुराहरू उल्लेख गरिएको छ भन्ने। र यहाँहरू चाहिँ अब समस्या के हुन्छ भनेदेखि यो राष्ट्र र राज्य, पहिला राष्ट्र र राज्य निर्माणकै कुरा जान्दा पनि हुन्छ, त्यसपछि यसका धेरै कुरा यतातिरबाट आउँछन् होला। तर अहिलेको लागि चाहिँ मैले अलिकति यहाँ बिचका कुराहरू स्केप गर्छु, यहाँ फेरि नबुझ्नु होला। यहाँ अलिकति यो कुरामा चाहिँ गरौँ है त। यहाँहरू धेरै झुक्किने ठाउँ कहाँ हो भनेदेखि वास्तवमा राष्ट्र भनेको बेग्लै राज्य वा देश होइन। तर विगतमा राष्ट्र र राज्य शब्दहरूको गलत परियो। मैले यसलाई योभन्दा पनि यो उनी देखाएरै गरौँ है। यहाँ लेखेको पढेर यहाँलाई बुझ्नु न, सिधै चाहिँ कतिपय कुराहरू आँखा चुजाएर हुन्छन् नि, त्यो हेर्नुभयो भने बुझ्नुहुन्छ। यहाँले सर्टकटमा के बुझ्नुभयो भनेदेखि राज्य भनेको एउटा भौगोलिक सीमाको कुरा हुँदो रहेछ। तर राष्ट्र भनेको चाहिँ सीमाभित्रै हुनुपर्छ भन्ने छैन कि। जस्तो अमेरिकामा बस्ने भए पनि जहाँ भए पनि नेपालको एउटा कुल वंशको जो भएको र एउटा त्यहाँ 3-4वटा विशेषता दिएको, त्यो विशेषता मान्ने समुदाय छ भने त्यो नेपाली राष्ट्रियता भयो कि नेपाली राष्ट्रियता भयो है। त्यो भएको हुनाले राष्ट्र भनेको चाहिँ देशभित्रै हुन्छ भन्ने कुरो पनि भएन, बाहिर पनि हुँदो रहेछ। र राज्य भनेको चाहिँ भौगोलिक सीमाको पनि कुरा हुँदो रहेछ। र यहाँ चाहिँ धेरैको चाहिँ झुक्किने कुरो कहाँनिर छ भनेदेखि यो पहिले चाहिँ यो राष्ट्र र राज्य पनि छुट्याइन्थेन, एक राष्ट्र एक राज्य हुन्थ्यो भनेपछि अब हामी कहाँ पनि
एक भाषा एक देश त्यो किसिमको थियो। त्यो भएको हुनाले औपनिवेशिक मानसिकतामा चाहिँ जुन चाहिँ प्रभुत्वशाली एउटा समुदाय छ त्यही समुदायले नै पुरै राज्य सत्ता नै कब्जा गर्ने भएको हुनाले त्यति बेला राष्ट्र भन्नु राज्य भन्नु केही फरक थिएन। त्यो अनुसारले वास्तवमा संयुक्त राष्ट्रसङ्घको नामाकरणै गर्दाखेरि पनि अलिकति त्यहाँ चाहिँ बिग्रियो। संयुक्त राष्ट्रसङ्घ भनेको त त्यो नाम चाहिँ वास्तवमा संयुक्त राष्ट्रसङ्घ नभएर के हुनुपर्ने थियो? त्यो त विभिन्न राज्यहरूको सङ्गठन हो नि होइन, संयुक्त राज्य सङ्घ हुनुपर्ने। अनि संयुक्त राज्य अमेरिका नभएर त्यो चाहिँ संयुक्त राज्य अमेरिका भनेको अमेरिकामा भएका विभिन्न समुदायहरूलाई चाहिँ वास्तवमा त्यो राष्ट्र मानेको संयुक्त राष्ट्र अमेरिका हुनुपर्ने। तर औपनिवेशिक मानसिकतामा चाहिँ प्रभुत्वशाली जो राष्ट्र त्यो नेसन थियो त्यसैले नै राज्य सत्तामा पनि प्रभुत्व जनाउने भएको हुनाले दुईटालाई एकदमै यो पर्यायको रूपमा चाहिँ प्रयोग गरियो। त्यसो भएको हुनाले नाममै चाहिँ फरक छ। त्यही भएर यहाँहरू अहिलेको सन्दर्भमा बिगार्ने के हो भनेदेखि यो संयुक्त राष्ट्रसङ्घ भनेको छ, संयुक्त राज्य अमेरिका भनेको छ। त्यही भएर यो जो नामाकरण भएको छ त्यसले चाहिँ राष्ट्र र राज्यको परिभाषामा अलिकति यहाँलाई कन्फ्युजन सिर्जना गर्न सक्छ। त्यही कुरा चाहिँ मैले यसमा चाहिँ भनेको। एकचोटि सर्व हेर्नुहोस्, त्यसपछि पनि केही आवश्यक पऱ्यो हामी फेरि छलफल गरौँला। राष्ट्र भनेको बेग्लै राज्य वा देश होइन, तर विगतमा राष्ट्र र राज्य शब्दको गलत प्रयोग गरेकोले पनि सही बुझाइमा गडबडी पैदा गरेको छ। उदाहरणको लागि विभिन्न देश वा राज्यहरूको सङ्घलाई चाहिँ विभिन्न देशको राज्यको सङ्घलाई भन्नु पर्थ्यो संयुक्त राज्य सङ्घ भन्नु पर्थ्यो, तर भनियो संयुक्त राष्ट्रसङ्घ भनियो। संयुक्त राष्ट्र अमेरिका भन्नु पर्थ्यो, तर भनियो संयुक्त राज्य अमेरिका। आजका सन्दर्भमा वास्तविक गलत लाग्छन्। तर ती नाम चाहिँ तत्कालीन औपनिवेशिक राजनीतिक पृष्ठभूमिमा पनि ठिकै थियो भन्नु सकिन्छ। त्यति बेला एक राष्ट्र एक राज्य हुन्थ्यो भने जो प्रभुत्वशाली राष्ट्र छ समुदाय छ उसैले चाहिँ राज्य सत्ता कब्जा गर्ने भएको हुनाले ती दुईटालाई चाहिँ एक अर्काको पर्यायवाची शब्दको रूपमा प्रयोग गरियो। त्यो भएको हुनाले एक राष्ट्र एक राज्य हुनाले संयुक्त राष्ट्रसङ्घ भन्दा र संयुक्त राष्ट्रसङ्घ भन्नु र संयुक्त राज्य सङ्घ भन्दा एउटै मानियो। त्यो तरिकाले चाहिँ त्यति बेला यो राष्ट्र र राज्यको सन्दर्भमा चाहिँ विभेद गरिएन। तर अहिलेको सन्दर्भमा चाहिँ राष्ट्र र राज्यमा अलिकति भिन्नता छ। यहाँहरू 1 नम्बर प्रश्नमा चाहिँ राष्ट्र र राज्यको सन्दर्भमा नेपालको संविधानमा के परिभाषा गरिएको छ भनेर सोधेको छ। त्यो सन्दर्भमा चाहिँ धेरै लामो लेख्नु परेन। यहाँहरूले त्यो उत्तर लेख्दाखेरि है यहाँ प्रश्न के थियो भनेदेखि राष्ट्र र राज्यबारे नेपालको संविधानले गरेको व्यवस्था उल्लेख गर्दै भनेको थियो होइन, निर्माणको कुरा पछाडि आयो। यति बेला चाहिँ छोटो अर्थ चाहिँ यहाँले पहिले यो कन्सेप्ट जो सामान्य छ त्यो लेख्ने र त्यसपछि संविधानमा भएको यति लेख्नुभयो भनेदेखि यति लेख्दा हुन्छ। राष्ट्र भनेको चाहिँ साझा वंश कुल भएका मानिसहरूको समूह राष्ट्र हो र नेपालको संविधान यो छ भने यति दुईटा कुरा लेख्नुभयो भनेदेखि त्यो प्रश्नको उत्तरमा चाहिँ पर्याप्त हुन्छ। अनि राज्य भनेको चाहिँ निश्चित घेरा चौघेराभित्र प्रशासनिक राजनीतिक व्यवस्थापन सैन्य सामरिक सुरक्षा नागरिकको बालिक मताधिकार आदिको व्यवस्था गर्न चाहिँ एउटा के हो भनेदेखि व्यवस्था गर्ने चाहिँ जो यसलाई वाक्य टुङ्गाउनु पर्यो र बालिक मताधिकार आदिको व्यवस्था गर्ने जो संरचना छ त्यसलाई हामी के भन्छौँ? राज्य भन्छौँ। अब यसमा अझै यहाँहरूले मोन्टेभिडियो कन्भेन्सनको कुरा अलिकति टच गराउनु भयो भनेदेखि त्यो एन्सर चाहिँ उत्कृष्ट हुने भयो। र त्यसैमा संविधानमा चाहिँ यसरी भनेको छ भनेदेखि चाहिँ राष्ट्र र राज्यको सन्दर्भमा चाहिँ त्यति भयो भने पुग्छ भन्ने जस्तो लाग्छ। यो यहाँहरूले बुझ्नको लागि मात्रै भयो। यसमा फेरि कन्फ्युजनमा नहुनु होला, नभए यतातिर यहाँहरू छिर्दै नछिरे पनि हुन्छ। र परीक्षामा आउने र हाम्रो टपिकमा भएको चाहिँ के हो भनेदेखि राष्ट्र निर्माण। अलिक ध्यान दिनलाई म सोच्छु लास्टमा यसको त, किनकि यहाँले अझै बुझाइ चाहिँ यहाँहरूले अलिक फरक तरिकाले बुझ्नुभएको होला, गलत कुरा बुझ्नुभयो। यहाँ दिमागमा चाहिँ गलत कुरा भरिएको हुनसक्छ। त्यो भएर त्यस्तो छ भनेदेखि सुरुमा यहाँको दिमागलाई एकदम फर्मेटिङ गरिदिँदा पनि हुन्छ क्या। अहिले के थियो भन्ने कुरा सब बिर्स्नु छ, के पढ्नु भएको थियो भन्ने कुराहरू मैले जे सिकाएको छु त्यो कुरामा राम्रोसँग चाहिँ ध्यान दिनुहोस्। त्यसपछि चाहिँ अनि ओहो हामीले पढाएको कुरा यो रहेछ भन्ने त्यस्तातिर चाहिँ हेर्नु होला क्या। अहिले चाहिँ छोडिदिनुहोस्, केही पनि जान्नुभएको छैन नै भन्ने ठान्नुहोस्। सर मैले चाहिँ लामो लामो परिभाषा जानेको थिएँ, त्यही भएर मलाई गाह्रो भयो। हजुरले छोटो लेख्नु भएको छ। ल अब हाम्रो सिलेबसमा भएको त के हो भनेदेखि राष्ट्र निर्माण र राज्य निर्माण हो। अब राज्य निर्माण र राष्ट्र निर्माण अब सामान्य त्यो कन्सेप्ट जानिसकेपछि दुईटा कुरा चाहिँ हामीले जान्नुपर्ने छ होइन। यो दुईटा कुरा एकदम छोटो छ, एकचोटि हेर्नुहोस् है त। राष्ट्र निर्माण भनेको चाहिँ राष्ट्र निर्माण भनेको के हो? धेरै पहिचान भएका मानिसहरूको समूह भनेको राष्ट्र निर्माण भनेको यो पहिचानसँग सम्बन्धित कुरा गरेको छ, समुदायसँग सम्बन्धित कुरा गरेको छ। राष्ट्र निर्माण भनेको धेरै पहिचान भएका मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने मनोवैज्ञानिक आधार चाहिँ के हो त? राष्ट्र निर्माण हो। अनि अथवा यो विद्वानकै कुरा गर्ने हो भनेदेखि चाहिँ
कार्ल डोयसले चाहिँ भनेका छन् कि साझा पहिचानको स्थापना मार्फत राष्ट्रप्रति निष्ठावान नागरिक निर्माण गर्नुलाई राष्ट्र निर्माण भनिन्छ। यसलाई इङ्ग्लिसमा पनि दियो, नेसन बिल्डिङ ब्रोडली स्पिकिङ एम टु एस्टाब्लिस अ कमन आइडेन्टिटी अमङ द पपुलेसन थ्रु प्रोसेस इन विच दे बिकम लोयल सिटिजन भन्ने छ। अनि त्यसपछिमा धेरै गएर यसमा चाहिँ 3टा कुरा हुनुपर्छ भनेका छन् उनले। एकीकृत भावनाको सृजना गर्नु पर्यो, त्यसको लागि के एकीकृत समाजको निर्माण गर्नु पर्यो। अहिले म यसो जिष्ट कुरा गरौँला। र त्यसपछि सबल राज्य संयन्त्रको सृजना गर्नु पर्यो। यो चाहिँ राष्ट्र निर्माणको कुरा गर्यो। अनि राष्ट्र निर्माणको महत्त्व पनि हामी यो कुरा बुझ्यो भनेदेखि महत्त्वको कुरा जति पनि लेख्न सक्छौँ। अनि राज्य निर्माण भनेको के रहेछ त भनेदेखि राज्य निर्माण भनेको चाहिँ राज्यलाई काम गर्न सक्ने गरी सक्षम बनाउने प्रक्रियालाई राज्य निर्माण भनिन्छ। स्टेट बिल्डिङ इज अ कन्स्ट्रक्सन अफ फङ्सनिङ स्टेट भनेको राज्यलाई काम गर्न सक्षम बनाउने काम है, त्यो के हो त राज्य निर्माण रहेछ। राज्य सबल बन्न उसको राजनीतिक क्षमता भनेको राजनीतिक व्यवस्थापन राम्रो हुनु पर्यो, साधन परिचालन क्षमता, सामाजिक विकासको क्षमता राम्रो हुनु पर्यो, विनियोजन क्षमता राम्रो हुनु पर्यो। र राज्य निर्माणमा राज्यका पात्र यिनै कार्यहरूमा चाहिँ क्रियाशील हुन्छन्। मुलुकको राजनीतिक, सामाजिक, सांस्कृतिक, व्यवस्थापिक लगायतका मानव जीवनका सम्पूर्ण पक्षमा सुधार गरी सक्षम बनाउने काम के हो भनेदेखि यो राज्य निर्माण हो भन्ने कुरा भयो। र यसमा चाहिँ यसको डिटेल चाहिँ बुझ्नको लागि यो जो मैले फरकबाट गएको छु, फरकको कुरामा चाहिँ धेरै पक्षबाट विश्लेषण गरेको हुन्छ। राष्ट्र निर्माण र राज्य निर्माणको फरकको कुरो यहाँले जान्नुभयो भनेदेखि मलाई लाग्छ यसको पुरै कुरो यसले जे सोधे पनि उत्तर दिन सक्ने हुनुहुन्छ। फरकको कुरामा चाहिँ किनकि परिभाषामा फरकको सन्दर्भमा यहाँले फरक भन्दाखेरि है, फरक लेख्दाखेरि यहाँले के हो भनेदेखि फरक लेख्ने तरिका जान्नुभएको छैन है। फरक सोध्यो भनेदेखि चाहिँ यसरी टेबल बनाउनुहुन्छ। यसलाई चाहिँ अब ल एउटा एक के थियो लेख्नुभयो, यता लेख्नुभयो। र मैले यहाँलाई सुझाव दिएको धेरैको के बानी हुन्छ भनेदेखि राष्ट्र निर्माण र राज्य निर्माणमा फरक सोधिएको छ। सुरुमा चाहिँ राष्ट्र निर्माणको फेरि परिभाषा लेख्नुहुन्छ, राज्य निर्माणको परिभाषा लेख्नुहुन्छ। त्यसो गर्ने होइन। फरकको के गर्ने भने 1 नम्बर बुँदामा सधैँ यहाँले के गराउनु भने परिभाषालाई यहीँ लेखिदिने हो कि है। त्यो गर्दाखेरि नम्बर चाहिँ यो जो फ्रेम थियो फ्रेमभित्र त्यो पनि काउन्ट भयो। तर बाहिर लेखेकोलाई चाहिँ यहाँले जति लेखे तापनि त्यो समयको बर्बाद मात्रै हो, त्यो नम्बरमा काउन्ट हुँदैन। त्यो अब बजारमा त्यस्तै चलेको छ भनेदेखि पनि त्यो चाहिँ गलत चलन हो। त्यसले चाहिँ यहाँहरूलाई पास बनाउने भन्दा पनि खेल बनाउने तरिका हुनसक्छ। त्यसरी लेख्ने मान्छेहरू पनि पास भएका होला, पासै नहुने होइन, किनकि आखिर प्रतिस्पर्धा हो। अरूले त्योभन्दा नराम्रो लेख्ने भयो भनेदेखि फेरि त्यही लेख्नेमा त खराब लेख्नेकै कम्पिटिसन हुन्छ नि। तर अरूले चाहिँ अलिक फरक तरिकाले लेख्न सक्ने भयो भनेदेखि त त्यसपछि फेरि प्रतिस्पर्धामा चाहिँ त्यो सामान्य त्यस्तो लेख्ने मान्छेहरू पछि परिहाल्छन्। मैले भनेको सार के हो भनेदेखि यहाँहरूले काहीँ पनि फरक लेख्दै हुनुहुन्छ भनेदेखि त्यो छुट्टै परिभाषा चाहिँ माथि चाहिँ फेरि परिभाषा लेखेर राष्ट्र निर्माण भनेको यो, राज्य निर्माण भनेको यो भनेर चाहिँ त्यो समय बर्बाद नगर्नु होला। एउटा कुरा चाहिँ बरु लेख्नै मन लाग्छ भनेदेखि एउटा के गर्नु त परिभाषामा एउटा बुँदा चाहिँ लेख्नु होला भनेको। बुझ्नुभयो नि है कुरो त? यो यहाँ मात्रै होइन, सबैतिरको लागि त्यो कुरा गरेँ मैले, कमन कुरा गरेँ। अब मैले परिभाषाको कुरा पनि यहीँ लेखेँ त। राष्ट्र निर्माण भनेको माथि पनि कुरा गरेँ। राष्ट्र निर्माण भनेको के रहेछ भनेदेखि धेरै पहिचान भएका मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने प्रक्रिया के रहेछ त राष्ट्र निर्माण रहेछ, नेसनल बिल्डिङ रहेछ भनेको यहाँले बुझ्नुभयो। अघि हाम्रो संविधानको परिभाषामा के भनेको थियो भनेदेखि वास्तवमा राष्ट्र निर्माण भनेको जनतालाई भावनात्मक रूपमा एक बनाउने कुरा हो भनेको के है। राष्ट्र निर्माण भनेको जनतालाई भावनात्मक किसिमले नै एकताबद्ध बनाउने कुराहरू के हो त त्यो राष्ट्र निर्माण हो। अनि राज्य निर्माण भनेको के रहेछ त? राज्य निर्माण भनेको राज्यलाई चाहिँ सक्षम बनाउने हो भनेको थियो नि। राज्य निर्माण भनेको लेख्ने काम भन्दा उयो गरौँ है, लेख्दाखेरि फेरि यो सर्दो रहन्छ। हाइलाइट गर्छु मैले लेख्ने भन्दा। अनि राज्य निर्माण भनेको चाहिँ के रहेछ भनेदेखि राज्य निर्माण राज्यलाई आर्थिक अघि भन्यौँ नि हामीले, आर्थिक राजनीतिक विभिन्न किसिमले चाहिँ सक्षम बनाउने भन्यौँ। यसमा चाहिँ सुधार गरेर के गर्ने त सक्षम बनाउने कुरा रहेछ। मुख्य सुरु कुरो यहीँनिर अब यही बुझ्नुहोस् है। राज्य निर्माण भनेको राज्यलाई चाहिँ आर्थिक किसिमले सबल बनाउने, सामाजिक किसिमले सबल बनाउने, व्यवस्थापक किसिमले सबल बनाउने, सैनिक किसिमले सबल बनाउने होला। विभिन्न उपायद्वारा विभिन्न पक्षमा सुधार गरी सक्षम बनाउने कुरा हो। अथवा छोटकरीमा यहाँले बुझ्नु पर्यो भने के बुझ्नु पर्यो भनेदेखि राज्य निर्माण भनेको चाहिँ राज्यलाई यो इनेबलिङ बनाउने हो, क्षमतावान बनाउने हो है।
काम गर्न सक्ने बनाउने हो, विकास गर्न सक्ने बनाउने हो, जनताको आवश्यकता पुरा गर्न सक्ने बनाउने हो, त्यो चाहिँ राज्य निर्माण भनेको त्यसो रहेछ। तर राष्ट्र निर्माण भनेको के रहेछ त? जनतालाई एकताबद्ध बनाउने के जनतामा एउटा यो राष्ट्रिय एकताको भावना, राष्ट्रिय एकता हामी अखण्डता भन्छौँ नि, राष्ट्रिय एकताबद्ध बनाउने, यो देशको सुरक्षा हामीले गर्नुपर्छ, यो हाम्रो देश हो भन्ने कुरो भित्रैदेखि के मनैदेखि आत्मैदेखि जो एउटा समर्पण भाव सृजना गरिन्छ, त्यो के हो त? राष्ट्र निर्माण हो। मैले त्यो जसरी लेखेको भए तापनि यहाँ चाहिँ लेखेको संविधानकै कुरा गरेँ मैले। एकताको सूत्रमा बाँध्ने प्रक्रिया के हो भने त, एकताको सूत्रमा बाँध्ने प्रक्रिया चाहिँ राष्ट्र निर्माण हो भनेको। यसबाट यहाँले बुझ्नुपर्छ, राष्ट्र निर्माण भनेको जसरी पनि सबै देशभित्रका समुदायलाई चाहिँ एकदमै मूल प्रभावमा ल्याउने, एकताबद्ध गर्ने काम के हो भनेदेखि राष्ट्र निर्माण हो। यसले भनेको के हो भनेदेखि नेपालभित्र विभिन्न राष्ट्रियता भएको है, विभिन्न राष्ट्रियता भएको समुदाय होला, मधेसी राष्ट्र भनौँ न, मधेसी राष्ट्रियता होला, त्यसपछि अब यस्तै के भन्छ यो किराँत राष्ट्रियता होला। किराँत समुदायको त आफ्नो जो यो वंश परम्परा छ, आफ्नो जो रीतिथिति छ त्यो होला। त्यसपछि अर्को समुदायको अर्को होला। राष्ट्र निर्माण भनेको देशभित्र बस्ने ती सबै समुदायलाई चाहिँ एकदमै राष्ट्रप्रति एकदमै यो हाम्रो राष्ट्र हो, हामीले यसको बचाउनुपर्छ, हामीले यसको चाहिँ यो विकासमा चाहिँ लाग्नुपर्छ भन्ने एउटा त्याग र समर्पणको भावना सृजना गराउने काम चाहिँ राष्ट्र निर्माण हो। र तर राज्य निर्माण भनेको के हो भनेदेखि देशलाई चाहिँ क्षमतावान बनाउने हो, के शक्तिशाली बनाउने। जस्तो अब बाहिर कोही आक्रमण गर्दैछ भने आक्रमणबाट बच्नको लागि सैनिक किसिमले सुदृढीकरण बनाउनु पनि के हो त? त्यो राज्य निर्माण हो। अथवा नेपाल चाहिँ कमजोर छ, आर्थिक किसिमले एउटा स्वतन्त्र आत्मनिर्भर बनाउने काम पनि के हो त? त्यो राज्य निर्माण हो है। खास सुरु कुरो बुझ्नुभयो, एउटा मुख्य परिभाषाको कुरो, किनकि जे कुरा आउँछ त्यसैबाट आउँछ कि पछि यहाँले बुझ्ने कुरा त्यसैबाट हो। अब अरू कुराहरूमा म गएँ, राष्ट्र निर्माणको क्षेत्र भनेको व्यापक हुन्छ। यो चाहिँ राष्ट्र निर्माण भन्ने कुरो चाहिँ के हुन्छ भनेदेखि भौगोलिक सीमाभन्दा बाहिर हुन्छ। अमेरिकामा बसेर पनि नेपालको जो नेपाली जनतालाई एकताबद्ध गर्ने कामहरू त्यहाँ बसेर पनि गर्न सकिन्छ। खाडी मुलुकमा गएर पनि नेपाली एउटा समाज जम्मा भएर नेपालको जनतालाई कसरी एकताबद्ध गर्ने भन्ने काम चाहिँ त्यहाँ बसेर पनि गर्न सकिन्छ। तर राज्य निर्माण भनेको के हो भनेदेखि फेरि यो देशको सैनिक शक्ति सुदृढ गर्ने होला, देशलाई आर्थिक किसिमले सबल बनाउने होला होइन। यी कुराहरू चाहिँ बाहिर बसेर पनि केही न केही त योगदान होला। तर चाहिँ राज्य निर्माण भनेको सीमाभित्र भएर राज्यलाई चाहिँ इनेबलिङ क्यापासिटी बढाउने भन्ने कुरा चाहिँ के हो त? त्यो राष्ट्र के हो राज्य निर्माणको कुरा हो। दोस्रो बुँदा। तेस्रो बुँदा चाहिँ भौगोलिक सिमाना, जनसङ्ख्या, सरकार र सार्वभौमसत्ता जस्ता विषयले राष्ट्र निर्माणलाई नियन्त्रण गर्दैन भनेको अघि हामीले भन्यौँ नि। राज्यको लागि चाहिँ, राज्य निर्माणको लागि चाहिँ यी चारवटा कुरा गऱ्यौँ नि, सिमानाका कुरा, जनसङ्ख्या, सरकार र सार्वभौमसत्ता, मैले चारवटा कुरा गरेको थिएँ नि। हो, यो चाहिँ राज्य निर्माणको लागि यी आवश्यक पर्छन्। तर चाहिँ राष्ट्र निर्माणको लागि सीमाले रोक्दैन भनेको त्यो कुरो चाहिँ अमेरिकामा बसेर पनि नेपालको राष्ट्रियतालाई चाहिँ सुदृढ गराउन सकिन्छ, राष्ट्र निर्माणमा योगदान गर्न सकिन्छ, हो त्यो कुरा गरेको। अर्को, राष्ट्र निर्माणमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता आवश्यक छैन है। राष्ट्र निर्माणको लागि चाहिँ हामी जो कुरा गर्छौँ त्यो भावनात्मक कुरा हो, जुनसुकै मुलुकमा बसेर पनि गर्न सकिन्छ। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय मान्यता आवश्यक छैन। तर राज्य निर्माणको लागि चाहिँ अन्तर्राष्ट्रिय मान्यताको पनि आवश्यक हुन्छ। राष्ट्र निर्माणको व्यवस्थापन राजनीतिक सामाजिक प्रक्रियाबाट व्यवस्थित हुन्छ। राज्य निर्माणको व्यवस्थापन चाहिँ वास्तवमा सरकारले गर्छ। राष्ट्र निर्माण भावना र एकताबद्धताबाट संस्थागत हुन्छ। यो चाहिँ भावनात्मक कुरो भनेको। त्यसपछि यो चाहिँ के हुन्छ भनेदेखि विधि र प्रशासनिक संयन्त्रबाट है, कानुन बनाउने, विधि बनाउने, त्यसरी चाहिँ संस्थागत हुन्छ। राष्ट्र निर्माण भावनात्मक हुन्छ, जहाँ बिम्ब, प्रतीक र मनोभावनाले समेत भूमिका खेल्दछ। जस्तो हामी राष्ट्रिय जनावरको कुरा गर्छौँ, राष्ट्रसँग जोडिएका है इमेज, सिम्बोल, यसको सेन्टिमेन्ट, यसको कुरा गर्छौँ, राष्ट्रिय झन्डाका कुरा गर्छौँ होइन। भनेदेखि चाहिँ राज्य निर्माण चाहिँ संरचनात्मक हुन्छ। त्यहाँ चाहिँ क्षमता बढाउने कुरा हुन्छ भनेको क्या। त्यसमा चाहिँ यो भावनात्मक कुरोसँग मतलब हुँदैन। राष्ट्र निर्माण चाहिँ वास्तवमा यो अनुभूतिमा गर्ने कुरा हो होइन। नेपाली जनतालाई भावनात्मक किसिमले एकतामा बाँध्ने पनि त्यो भावनात्मक कुरा हो, अनुभूतिबाट गर्ने कुरा हो। तर राज्य निर्माण चाहिँ सङ्गठनको संरचनात्मक क्रियाशीलता हो भनेको मैले भने जुन सैनिक किसिमले सुदृढ बनाउने होला, आर्थिक किसिमले सुदृढ बनाउनु पर्ने कुरा होला, सामाजिक किसिमले सुदृढ बनाउने कुरा होला, यो कुराहरू चाहिँ हुन्छ। राष्ट्र यहाँ धेरै बुँदा छ, यहाँले सबै चाहिन्न, यसको केही बुँदा जान्नु होला।
राष्ट्र निर्माणमा बाहिरी पात्रहरू संलग्न हुँदैनन्, यो विशुद्ध आन्तरिक कार्य हो। राज्य निर्माणमा चाहिँ बाहिरी पात्रहरू संलग्न हुन सक्छन् भनेको देशको नेपालको क्षमता बढाउनको लागि, आर्थिक किसिमले सुदृढ बनाउनको लागि त्यो दाताहरू पनि सँगसँगै जोडेर आउँछन् भनेको के है। त्यसमा चाहिँ यो विकास साझेदारहरू पनि सँगसँगै जोडेर आउँछन्, बाहिरी पात्रको पनि संलग्नता हुन्छ भनेको। राष्ट्र निर्माण कार्य विवादास्पद पनि हुनपर्छ। वास्तव राष्ट्र निर्माण भन्ने कुरा अलिकति के हो भनेदेखि यसले चाहिँ यो बिचमा अलिकति साम्प्रदायिकताको पनि कुरा ल्याउनु भयो। यो चाहिँ अलिकति विवाद पनि सिर्जना गर्न सक्छ यसले। तर राज्य निर्माण भनेको क्षमता बढाउने कुरा हो। क्षमता बढाउने कुरोमा चाहिँ त्यस्तो विवाद हुँदैन भन्ने कुरा हो। राष्ट्र निर्माणको कार्य सामान्यतः कुनै खास समयमा गरिन्छ। यस्तो कार्य एकपटक भइसकेपछि लामो समयसम्म संस्थागत हुन्छ भने राष्ट्र निर्माण भनेको चाहिँ खास गरी राष्ट्र निर्माणको काम चाहिँ यो पुरै चाहिँ देशको चाहिँ यो एउटा संरचना परिवर्तन भइसकेपछि गरिने हो। जस्तो पृथ्वीनारायण शाहले अब नेपाल एकीकरण गरिसकेपछि त्यति बेला चाहिँ अब त्यो लेखेको छ। उनले चाहिँ खासै यो नेपाली भाषालाई नै, खस भाषालाई नै अब त्यो विस्तार गर्ने काम गरे होइन। त्यो बेला के भानुभक्त आचार्यहरूले यिनीहरूले चाहिँ राष्ट्र निर्माणमा चाहिँ योगदान गरेका हुन्, तर राज्य निर्माणमा चाहिँ योगदान गरेका होइनन्। तर अब उनीहरूलाई चाहिँ त्यति बेला एक राष्ट्र एक राज्य भन्नेलाई उही रूपमा लिने भएको हुनाले राष्ट्र निर्माण भन्नु, राज्य निर्माण भन्नु उही रूपमा लगियो। राज्य निर्माण कार्य सधैँको प्रक्रिया हो भनेको देशको चाहिँ आर्थिक किसिमले, सामाजिक किसिमले देशलाई बलियो बनाउने भन्ने कुरो चाहिँ सधैँ गरिराख्नुपर्छ भन्ने कुरा हो। यो राष्ट्र निर्माण र राज्य निर्माणका मैले धेरै बुँदा गरेँ, यहाँ लेखेँ। तर यसमा सार चाहिँ 1 नम्बरमा लेखेको बुँदा जान्नुभयो भनेदेखि है, त्यसैबाट यहाँहरूले जसरी सोधे पनि उत्तर दिन सक्नुहुन्छ। सकिएला? सकिएला है। यो सरस्वती जान्नु पर्यो। त्यसपछि मैले यहाँहरूलाई यसका अरू प्रश्नतिर लैजानुपर्छ। अहिले फेरि राष्ट्र निर्माण र राज्य निर्माणमा अन्तर सम्बन्ध भनेको चाहिँ वास्तवमा यी दुईटा चाहिँ समानार्थी रूपमा रहेका हुन्छन्। अहिले मैले माथि धेरै कुरा गरेँ र बुझ्नुपर्ने कुरा सारमा के हो भनेदेखि यी दुई मध्ये एकको निर्माणले अर्कोलाई के गर्छ भने सहायता गर्छ। जब राष्ट्र निर्माण हुन्छ भनेको राष्ट्र निर्माण भनेको राष्ट्रप्रति सबै एकताबद्ध हुन्छन्। एकताबद्ध भएपछि राज्य निर्माण पनि सजिलै हुने भयो। जब राज्य चाहिँ शक्तिशाली हुन्छ, आर्थिक किसिमले सम्पन्न, शक्तिशाली भनेको आर्थिक किसिमले सम्पन्न हुने, सैनिक किसिमले चाहिँ एकदमै शक्तिशाली हुने, सामाजिक किसिमले, राजनीतिक किसिमले जब सक्षम हुन्छ, त्यो सक्षम राज्यले फेरि के गर्न सक्छ भनेदेखि राष्ट्र निर्माणलाई चाहिँ सबैलाई चाहिँ एकताबद्ध गर्ने काममा चाहिँ उसले के गर्न सक्छ भनेदेखि योगदान गर्न सक्छ। त्यसो भएको हुनाले राष्ट्र निर्माणले चाहिँ राज्य निर्माणलाई र राज्य निर्माणलाई चाहिँ यो राष्ट्र निर्माणलाई सहयोग गर्छ, एकले अर्कोलाई सहयोग गर्छ भन्ने कुराहरू निष्कर्ष अब यिनीहरू बिचमा सैद्धान्तिक भिन्नता रहे तापनि व्यावहारिक रूपमा परिपूरकको अन्तर सम्बन्ध हुन्छ। यिनीहरू बिच नङ र मासुको सम्बन्ध धेरै बुँदा नभएको बेला यसरी गराबी कहिलेकाहीँ चाहिँ उत्तरलाई अलिकति आकर्षक बनाउने, बुँदा थप्ने, लामो बनाउने गर्नुपर्छ कि धेरै बुँदा त छैन, माथि निस्किन्न, जति तन्काए पनि जे गरे पनि यिनीहरू बिच नङ र मासुको सम्बन्ध चाहिँ कहिल्यै छुट्टिनै नसकिने सम्बन्ध रहेको हुन्छ। नेपालको सन्दर्भमा विविध पहिचान बिचको आपसी सहिष्णुता र एकता राष्ट्र निर्माणको प्रशंसित तत्त्व मान्न सकिन्छ। र यहाँदेखि अब चाहिँ यहाँले के बुझ्नु पर्यो भनेदेखि वास्तवमा राष्ट्र निर्माण भनेको र राज्य निर्माण भनेको अलिकति फरक कुरो चाहिँ हो रहेछ। तर अब हामी पछाडिको काहीँ सन्दर्भमा चाहिँ लेख्नु पर्यो भनेदेखि चाहिँ फेरि धेरै ठाउँमा चाहिँ पाठमा सँगै दिएको अर्थ के हो भनेदेखि राष्ट्र निर्माण र राज्य निर्माणलाई चाहिँ सँगसँगै पनि बुझ भनेको क्या। दुईटालाई फेरि हरेक ठाउँमा फरक त हुन् है, फरक कुरा चाहिँ हुन्, तर फरक कुरा भन्दा त्यही फरक मात्रै खोजेर चाहिँ त्यसको चाहिँ रौँ केस्रा केलाएर चाहिँ फरक खोज भनेको होइन कि। अब फेरि हामी देश चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि अथवा मुलुकमा दिगो शान्ति, विकास, समृद्धि र सुशासन कायम गर्नको लागि अब राष्ट्र निर्माण र राज्य निर्माणलाई सँगसँगै अगाडि बढाउनुपर्छ भनेको है। सारमा यहाँले बुझ्नुभयो। राष्ट्र निर्माण भनेको चाहिँ मुलुकको सबै समुदायलाई चाहिँ एकताबद्ध बनाउने कुरा गरेको राष्ट्र निर्माण भनेको। कसरी चाहिँ एकताबद्ध बनाउन सकिन्छ, भावनात्मक किसिमले एउटा एकताबद्ध बनाउन सकिन्छ, त्यो चाहिँ राष्ट्र निर्माण भयो। अनि राज्य निर्माण भनेको चाहिँ आर्थिक किसिमले एकदम स्वतन्त्र आत्मनिर्भर बनाउने, सैनिक किसिमले चाहिँ कसैले चाहिँ सिमानामा चाहिँ यसो केही आक्रमण गर्न नसक्ने बनाउने, अनि राजनैतिक किसिमले चाहिँ बलियो हुने भनेको नेपालको राजनीतिक मामलामा चाहिँ उनी ठुल्दाईहरूले, छिमेकी दाईहरूले चाहिँ के हस्तक्षेप गर्न नसक्ने बनाउने, त्यो चाहिँ के हो भनेदेखि राज्य निर्माण हो। हामीले दिगो शान्ति, विकास, समृद्धि र सुशासन गर्नको लागि दुईटै आवश्यक पर्छ। त्यसो भएको हुनाले यहाँले सारमा के बुझ्नुपर्छ भनेदेखि अब अरू प्रश्नको उत्तर लेख्दाखेरि फेरि राष्ट्र निर्माण र राज्य निर्माणको सन्दर्भमा दुईटै सोध्यो भनेदेखि त भइ नै हाल्यो एउटै कुरो। तर कहीँ राष्ट्र निर्माण मात्रै भनेको छ भनेदेखि पनि त्यति बेला फेरि सरले राष्ट्र निर्माण भनेको त भावनात्मक एकताको कुरा मात्रै गर्नुभएको थियो।
त्यसो भएको हुनाले त यो फेरि यताको पर्छ है भन्ने चाहिँ त्यतातिर पनि नसोच्नु होला। फरक सोधेको बेला फरक किसिमले लेख्ने, तर समग्रमा सोधेको छ भनेदेखि फेरि देशलाई राम्रो बनाउने सन्दर्भमा विकास, समृद्धि र सुशासन हासिल गर्ने सन्दर्भमा के गर्नुपर्ने हो, के बाधा छन्, त्यही चाहिँ त्यसको अवरोध हुन्, त्यही समस्या हुन्, कसरी समाधान गर्नुपर्छ भन्ने कुरो समग्रमा लेख्नु होला भनेको है। भनेको फरक सोधेको बेला फरक पनि जान्नु पर्यो, तर समग्रमा पनि बुझ्नु पर्यो। प्रश्नले कसरी सोध्छ त्यो अनुसारले लेख्नु होला। त्यो भएपछि मैले सरस्वती देखाउँछु, त्यसपछि मैले अरू प्रश्नको कुरा गर्छु। नेपालमा राष्ट्र निर्माणको लागि भएका प्रयासहरू, अब यो एकचोटि यहाँले यति कुरा गरिसकेपछि आफैले पनि लेख्न सक्नु होला जस्तो लाग्छ। नेपालमा राष्ट्र निर्माणको कार्य प्राचीन समयदेखि नै हुने गरे तापनि यसले औपचारिक गति लिएको गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण प्रक्रिया सुरु गरेपछि देख्न सकिन्छ। राष्ट्र निर्माणको लागि उनले 2टा रणनीति लिएका थिए। आन्तरिक रणनीतिमा चाहिँ नेपाललाई 4 जात 36 जातको साझा फुलबारी हो भन्ने घोषणा गरी सबैको भावनालाई आत्मसात गरी राष्ट्रप्रति साझा मनोभाव निर्माणमा जोड दिए। हेर्नु न पृथ्वीनारायण शाहको उन त अब त्यसले चाहिँ अरू सारा देशहरूलाई चाहिँ सैनिक शक्तिले प्रयोग गरेर चाहिँ आक्रमण गरे होइन। आक्रमण गरेर चाहिँ आफ्नो उसमा लिए उनी र उनका चाहिँ यो सन्ततिहरूले होइन, उत्तराधिकारीहरूले। तर पनि उनले गरेको एउटा सुन्दर काम के रहेछ भनेदेखि नेपाललाई त्यति बेलै 4 जात 36 वर्णको साझा फुलबारी हो र सबैलाई चाहिँ यो भावनात्मक किसिमले एक गर्नुपर्छ भन्ने त्यो उनको दिव्य उपदेशमा यो कुरा उल्लेख गरिएको छ। भने उनले त्यति बेला चाहिँ वास्तवमा राज्य निर्माण मात्रै होइन, राष्ट्र निर्माणलाई पनि अघि बढाउन खोजेका रहेछन् भन्ने कुरा चाहिँ देखियो। ससाना र जातीय सांस्कृतिक रूपमा धेरै पहिचान भएको र भर्खर एकीकरण गरेको मुलुक भएकोले साझा भावना र एकताको अनुभूतिको लागि आवश्यक थियो भने उनले भावनात्मक किसिमले पनि एकताबद्ध गराउन खोजे भन्ने कुरा गरिएको छ। बाहिरी मुलुकसँग समान व्यवहार गर्ने र नेपालको अखण्डता जोगाउने कूटनीति अङ्गीकार गर्ने। अर्को चाहिँ के गरे भनेदेखि नेपालको अखण्डताको चाहिँ जो हामीले यो भूगोलको कुरा गऱ्यौँ, अरू देशहरूबाट आक्रमण हुन नदिने कुरा गरे हो, त्यसमा पनि उनले के गरे जोड दिए भन्ने कुरा छ। त्यसपछि यहाँ आइ नै हाल्यो भनेको जाई कटक गर्नु, झिकी कटक के अरे जाई कटक र झिकी कटकको कुरा गर्यो। नेपाल 2 ढुङ्गा बिचको तरोडो हो भनेको यो सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने कुराहरू, यी कुराहरू चाहिँ यो यहाँले पनि हेर्न सक्ने भएन। म त्यसमा धेरै समय खर्च गर्दिनँ, ती कुराहरूमा पछि अरू सन्दर्भमा गरौँला। र त्यसपछि हालसम्म आइपुग्दा हामीले राष्ट्र निर्माणको लागि के गर्यौँ, राज्य निर्माणलाई भन्ने कुरामा अब यहाँहरूलाई मैले क्लु कसरी दिन्छु भनेदेखि यो प्रश्नको उत्तर लेख्नको लागि हामीले जो पछिल्लो समय गरेको के हो भनेदेखि 2टा कामलाई सँगसँगै गरेका छौँ भन्ने हो कि हामी जो समावेशी बढी चाहिँ यहाँले यसको बुदा खोज्नलाई फेरि अब सर बुदा त कहाँबाट लेख्ने, कसरी लेख्ने भन्नु होला होइन। राष्ट्र निर्माणकै लागि भनेको सबैलाई एकताबद्ध बनाउनको लागि नै हामी के गर्छौँ, सङ्घीय शासन प्रणालीमा गएको हो है। अब चाहिँ यहाँहरूले सङ्घीयतासँग सम्बन्धित तथा समावेशितासँग सम्बन्धित जे काम गरिएको छ ती कामलाई चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ हामीले के गरेका छौँ भन्ने प्रश्नको उत्तर चाहिँ त्यो ठाउँबाट खोज्न सक्नुहुन्छ। भनेको राष्ट्र निर्माणको लागि हामी के गरे, अब बढी चाहिँ यहाँलाई राज्य निर्माण भन्दैन, राष्ट्र निर्माण नै भन्छ होइन। राष्ट्र निर्माणको लागि हामी के गर्यौँ भनेदेखि यो सङ्घीय शासन प्रणालीमा हामी चाहिँ के भएको रूपान्तरण गरेका छौँ। समावेशी तलाई चाहिँ हामीले हरेक ठाउँमा चाहिँ अवलम्बन गरेका छौँ भन्ने कुराहरू। अनि धर्मनिरपेक्षता भने संविधानमा लेख्यो, कति राम्रो विशेषता लेख्यो नि, राज्यको कुरा पनि गर्यो। हामी धर्मनिरपेक्षताको कुराहरू, सबै मातृभाषालाई चाहिँ राष्ट्रभाषाको मान्यता दिएका छौँ है। विभिन्न वर्ग क्षेत्र समुदायको उत्थान विकासलाई विभिन्न संवैधानिक हामीले निकायहरूको व्यवस्था गरेका छौँ। यी धेरै कुरा छन्, यी धेरै कुरा चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। त्यसमा व्याख्या गर्नु परेन, यो हेर्दाखेरि बुझिहाल्नु जस्तो लाग्छ है। जस्तो मौलिक हककै कुराहरू भयो, किनकि मौलिक हकका कुरा गर्न सक्नुहुन्छ। सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय एकता, विपदा क्रियाकलाप, कानुनदार दण्ड नियमावलीको, धर्मनिरपेक्षताका कुरा, राष्ट्रभाषाको कुरा, महिला आयोग समावेश आदि जति पनि छन्, मैले यसको पनि सबै कण्ठ गर्ने A to Z भन्दा पनि हामी समावेशिताको लागि के गरेका छौँ त्यो कुरा लेख्नुलाई भनेको। अब चुनौती के हो त राष्ट्र निर्माणका भन्ने सन्दर्भमा अलिकति मैले यतातिर लगेँ। झन्डै 7 दशकदेखि नेपाली जनताको सङ्घर्ष र आन्दोलनको भावना अनुसार नेपालको संविधान जारी गरिएको भए तापनि विभिन्न समुदायले यसमा अपनत्व गराउन नगरी संविधानको विरोध भने अहिले पनि चाहिँ संविधानको विरोध गरेर राखेका छन्। संविधान जलाउने अझै पनि समूहहरू सक्रिय छन्। यो हाम्रो राष्ट्र निर्माण, राज्य निर्माण जुनको भने पनि एउटा ठुलो चाहिँ चुनौती चाहिँ यो हो भन्ने कुरा यहाँले बुझ्नु पर्यो है। राज्य शक्तिमा सीमित वर्ग र व्यक्तिको चाहिँ अहिले पनि चाहिँ हामी त समावेशिता कुरा गऱ्यौँ, तर ती चाहिँ कागजमा मात्रै हो, व्यवहारमा चाहिँ सीमित वर्ग र व्यक्तिको वर्चस्व छ। र अर्को चाहिँ सबभन्दा डेन्जर कुरा के हो भनेदेखि अपराधको राजनीतिकरण हुँदै आएकोमा चाहिँ अब राजनीतिकै अपराधीकरण भएको छ। भनेको अपराधिक यो व्यक्तिहरू पनि राजनीतिमा प्रवेश गरेर चाहिँ उनीहरूले चाहिँ राजनीतिलाई प्रभाव पारेका छन् भन्ने कुराहरू भयो।
अरू कुराहरू राजनीति व्यस्तै गरेर एउटा दूरदृष्टियुक्त राष्ट्रियताको अभाव छ, यस्ता कुराहरू चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। आर्थिकको जुन समस्याहरू के भयो भनेदेखि हामी चाहिँ यो स्रोत साधन हाम्रो एकदमै कमजोर भयो होइन, हाम्रो चाहिँ सामान्य खर्च पनि धान्न नसक्ने अवस्थामा हामी पुग्यौँ, गरिबी बढिराखेकै छ र अहिले यसको पछिल्लो प्रतिवेदनले पनि हामी नेपालमा चाहिँ 20.27% जनता चाहिँ गरिबीको यो रेखामा रहेका छन् होइन, निरपेक्ष गरिबीमा रहेका छन् भन्छ। अनि रोजगारीको लागि अहिले पनि चाहिँ ठुलो जनशक्ति है यो खाडी मुलुकमा चाहिँ एउटा सस्तो मूल्यमा चाहिँ श्रम बेच्न बाध्य भएको छ। हाम्रा आर्थिक गतिविधि सर्वै केन्द्रित भएका छन्। वैदेशिक सहायतामा हामी निर्भर भएका छौँ। वैदेशिक सहायताको अधिक निर्भरताले चाहिँ उनीहरूले जे भने त्यो मान्नुपर्ने हामी चाहिँ दाताका चाहिँ राष्ट्रिय स्वार्थ विपरीतका यी हामी शर्तहरू मान्न बाध्य भएका छौँ। अनि यस्तो सामाजिक संस्कृतिमा पनि के भयो भनेदेखि हामी विविधतापूर्ण भए तापनि यो बिचमा विभिन्न समुदाय बिच चाहिँ के भएछ भनेदेखि द्वन्द्व भइराखेको छ होइन, सामाजिक द्वन्द्व भइराखेको छ। हामी यो सांस्कृतिक रूपमा चाहिँ यो आफ्नो संस्कृति भुल्दै गएका छौँ, पश्चिमी संस्कृति चाहिँ अवलम्बन गर्दै गएका छौँ। अनि प्रशासनिकको कुरोमा पनि यहाँहरूले चाहिँ हाम्रो कार्यशैली भनेको प्रक्रियामुखी छ, कमजोर क्षमता छ, मनोबल खत्तम छ, सीमित वर्गको चाहिँ के छ भनेदेखि शासनमा चाहिँ हालिमवाली छ, समन्वय कमजोर छ, दण्ड पुरस्कार कमजोरी छ भन्यौँ। अब यसको समाधान गर्नको लागि के गर्ने भन्ने कुरा यहाँ लेखियो र निष्कर्षमा के लेखियो भनेदेखि उपसंहार यसले लेख्नुपर्ने, यति लामो लेख्नु पर्दैन परीक्षामा, तर बुझ्नु पर्यो राष्ट्र निर्माण र राज्य निर्माण अन्तर सम्बन्धित विषय हुन्। यी दुई मध्ये एकको निर्माणले अर्कोको निर्माणमा सहयोग पुर्याउँछ। दुवैलाई एकसाथ अघि बढाउन सके समृद्ध न्यायपूर्ण शान्तिपूर्ण र आधुनिक नेपाल निर्माण गर्न सकिन्छ। तर विगतमा हामीले राष्ट्र निर्माण र राज्य निर्माणलाई सँगसँगै अघि बढाउन नसके राज्य निर्माणतर्फ बढी केन्द्रित भएको हो। तसर्थ विगतको गल्ती सच्याउँदै अब यी दुवैलाई सँगसँगै अघि बढाउनु पर्छ भनेको क्या। तसर्थ विगतको गल्ती सच्याउँदै अब दुवैलाई सँगसँगै अघि बढाउनु पर्छ। राज्यका क्षमता निर्माण संयन्त्र विस्तार र यिनीहरूको प्रभावकारिता वृद्धिले मुलुक समृद्ध र सबल राष्ट्र बन्न गर्छ। विकास सुशासन प्रभावकारी सेवा र वितरण प्रणालीको संस्थागत पक्षले राज्य निर्माण गर्छ भने है, राज्य निर्माण गर्ने तरिका मुख्य चाहिँ यसरी भनेको यी गऱ्यो भने राज्य निर्माण हुन्छ भनेदेखि राष्ट्र निर्माण आम नागरिकको पहिचान निर्माण गर्ने, स्वाभिमान र सशक्तिकरण गर्ने, एकत्व बोधको लागि गर्ने प्रतीकात्मक कामहरू समेत पर्छन्। सामाजिक भौगोलिक विविधता भएको मुलुकमा विविधताको व्यवस्थापन र विकासको व्यवस्थापन नै राष्ट्र निर्माणका लागि अवलम्बन गर्नुपर्ने रणनीतिहरू हुन्। नेपालले हालै संविधान सभाबाट ऐतिहासिक संविधान निर्माण गरेको भए तापनि केही समुदायले यसमा असहमति राखी चाहिँ आन्दोलन गरेका छन्। ती समस्या समाधान गरेर सबैको चाहिँ भावनात्मक किसिमले एकता गर्नुपर्छ भन्ने कुराहरू गर्यो। मलाई लाग्छ यति कुरा यहाँले बुझ्नुभयो भनेदेखि चाहिँ योसँग सम्बन्धित जुनै कुरा पनि गर्न सक्नुहुन्छ भन्ने मेरो ठम्मै हो। अब एकचोटि यो प्रश्न उत्तरमा एकचोटि जाउँ जस्तो लाग्यो, त्यसपछि यहाँहरूको केही कुरा सोध्ने भनेको अब खोइ टाइम त सोध्ने कुरा देखिएन, किनकि यहाँलाई अलिकति म डेप्थमै गएँ। मैले चाहिँ यति धेरै डेप्थमा जानु पर्दैन होला। मोटामोटी बाहिर चाहिँ सरसर्ती यो स्क्रिन सेयरिङ नदेखाएर भने हुन्छ कि भन्ने थियो, तर अलिकति यहाँहरूलाई सुरुमा चाहिँ प्रश्न उत्तर गर्दाखेरि अलिक यो केही कुराहरूमा कन्फ्युजन होला कि भन्ने हिसाबले म अलिक डिटेलमै गएको जस्तो लाग्छ यो चाहिँ। अब यो कुनै प्रश्न छुटेको छ भने प्रश्नको उत्तर कसरी लेख्ने भन्ने विषयतिर म लैजान्छु। पेजमा भएका साथीहरूले के कमेन्ट गर्नुहोस् त। अहिलेसम्म एकजना साथीभाइ खास कमेन्ट गरेको देखिएन, न कमेन्ट गरेको देखियो न सेयर गरेको देखियो। पेजमा भएका साथीहरूले कमसेकम एक्टिभली पार्टिसिपेट हुनु होला यहाँहरू पनि। राष्ट्र र राज्यबारे नेपालको संविधानले गरेको व्यवस्थाको कुराहरू त लेख्न सक्नुहुन्छ है? छेकिएर यहाँ बन्द गरौँ, सकिन्छ? हजुर यो त सकिन्छ सर। राष्ट्र निर्माण र राज्य निर्माणको अवधारणा भनेको यसले बढी अर्थकै कुरा गरेको हो होइन, अर्थकै कुरा गरेको हो। र हाम्रो सन्दर्भमा जोडेर पनि अलिकति त्यहाँ मैले त्यहाँ स्केप गरेको छु, त्यो हेर्नुभयो भने यहाँले त्यो सक्नुहुन्छ। त्यसको उत्तर पनि गाह्रो छैन। राष्ट्र निर्माण राज्य निर्माण र राष्ट्र निर्माण भन्नाले के बुझ्नुहुन्छ, धेरै राम्रो परिभाषा भयो, जिस्टमा यहाँले बुझ्नुभयो होला। राष्ट्र निर्माण भनेको के रहेछ अरे कहिले भन्नुहुन्छ अब? राष्ट्र निर्माण भनेको सर हजुर मैले कन्ठ गरेँ थिएँ बिर्सिएँ। फेरि कण्ठतिर गर्ने होइन के, ललित बस्नेतको क्लास अनि कण्ठै गरेर दृश्य भन्ने होइन नि त नि। धेरै धेरै पहिचान भएको मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने कार्यलाई राष्ट्र हाम्रो संविधानमा दिएको राष्ट्र निर्माण भनेको के हो भनेदेखि विभिन्न समुदायलाई एकताको सूत्रमा बाँध्ने कार्य के हो भनेदेखि राष्ट्र निर्माण हो। राम्रो भन्नुभयो। विभिन्न समुदायलाई चाहिँ एउटै एकताको सूत्रमा बाँध्ने काम चाहिँ राष्ट्र निर्माण रहेछ। अनि राज्य निर्माण भनेको के रहेछ त? आर्थिक सामाजिक सांस्कृतिक व्यवस्थापकीय त्यो सैनिक त्यो पनि सोच बुझ्नु होला क्या। आर्थिक किसिमले, सैनिक किसिमले, व्यवस्थापकीय किसिमले, राजनीतिक किसिमले
देशलाई चाहिँ क्षमतावान बनाउने कार्य राज्य निर्माण भनेको चाहिँ के हो भनेदेखि राज्यलाई क्षमतावान बनाउने भनेको के राज्यलाई के गराउनु त क्षमतावान राज्यको सबलीकरण गर्ने सुदृढीकरण गर्ने हो क्षमतावान हो क्षमता विकास गर्ने भन्ने कुरो चाहिँ यो राज्य निर्माण हो है क्षमता विकास गर्ने भन्ने कुराहरू यसमा चाहिँ मैले भने तरिका चाहिँ सैनिक शुद्धिकरणबाट हुँदो रहेछ आर्थिक संस्कृतिकरणबाट हुँदो रहेछ राजनीतिक शुद्धिकरणबाट हुँदो रहेछ हो यो चाहिँ राज्य निर्माण हो राष्ट्र निर्माण भनेको फेरि समुदायलाई एकताको सूत्रमा बाँध्ने कार्य हो अब राज्य निर्माणमा नागरिक समाजको भूमिका भने त के क्वेसन भयो त केही क्वेसन राज्य निर्माणमा नागरिक समाजको भूमिका त यो जति पनि लेख्न सक्नुहुन्छ एउटा त के होला यसले सचेतनाको कुरा होला नागरिक समाजले के गर्छ भनेदेखि सचेतनात्मक सचेतनामूलक कार्यक्रम गर्ला होइन यो भनेको दुईटै कुरा गरेको छ यहाँ राज्य निर्माण भने फेरि याद गर्नु राज्य निर्माण भनेको फेरि राष्ट्र निर्माण पनि यही भित्र पर्यो भन्ने जान्नु होला पनि राष्ट्रलाई कसरी हुन्छ क्षमतावान बनाउने कुरा त्यो क्षमतावान बनाउनको लागि राज्य निर्माणभित्र राष्ट्र निर्माण पनि पर्यो भन्ने कुरा हो क्या त्यही भएर यसलाई दुईटाको अघि फरकको सन्दर्भमा मैले उल्लेख गरेन राज्य निर्माणभित्र राष्ट्र निर्माण पनि पर्यो के बरु राज्य निर्माण भनेको मुलुकलाई सबै किसिमले चाहिँ के गर्ने सक्षम बनाउने काम हो त्यो सक्षम बनाउनको लागि एउटा भावनात्मक किसिमले एकताबद्ध गर्ने काम पनि हो त्यो भएर राष्ट्र निर्माण र राज्य निर्माणको सन्दर्भमा कुरा गर्दा राज्य निर्माण चाहिँ अलिकति विरत कुरा रहेछ यही भित्र राष्ट्र निर्माण पनि पर्यो क्या एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ला है म धेरै लेख्दैन है फेरि भन्छु मात्रै अर्को यसले के गर्न सक्छ त कानुनको पालना गर्ने गरौला कानुन विधिको पालना अब यहाँ कता कता किताबमा चाहिँ कहिले यो राज्य निर्माणमा चाहिँ नागरिकको भूमिका के हुन्छ भनेको चाहिँ नागरिकको कर्तव्य लेखेर अनि यही हो भनेर लेखिदिएको पनि देखेँ मैले कता कता त्यति लेखेर त साथीहरू हुँदैन है फेरि अब के गर्ने फेरि ती लेखेका साथीहरू पनि पास भएका होलान् तर कुन सन्दर्भमा पास भयो के भयो अब प्रतिस्पर्धामा भर पर्ने कुरा हो क्या है त्यस्तो पनि छ भनेदेखि यो के भन्छ यो नागरिकको कर्तव्य लेखेर चाहिँ नागरिक समाजको भूमिका भन्ने हुँदैन पहिले देशमा हेर नागरिक फेरि मेरो अलिकति लामो हुने भयो किन हरेक टपिकमा हरेक इस्युमा मैले अलिक डिटेलली व्याख्या गर्ने भएको हुनाले समय बढी गइराखेको छ मलाई त्यो अनुभूति भइराखेको छ नागरिक समाज भने पहिले बुझ्नुपर्छ अनि यसको कुरा जे पनि लेख्न सकिन्छ नागरिक समाज भने के हो थाहा छ नागरिक समाज भनेको परिभाषा मैले एकदम जटिल परिभाषा चाहिने होइन यो भित्र यहाँ नागरिक समाज भन्ने बित्तिकै यहाँले देख्नु पर्यो कि देख्दाखेरि यो नागरिक समाज रहेछ भन्ने बुझ्नु हुनु पर्यो नागरिक समाज भनेको एनजिओ देख्नु भएको छ एनजिओ पनि नागरिक समाज हो सिबिओ पनि नागरिक समाज हो अथवा विभिन्न अभियानहरू छन् नि अभियान कहिले गोविन्द केसीको अभियान हुन्छ कहिले गुठी आन्दोलनको अभियान हुन्छ कहिले चाहिँ दुर्गा प्रसादको अभियानहरू हुन्छन् यी अभियानहरू पनि समष्टिमा के हुन् त नागरिक समाज हुन् जस्तो एनजिओ भन्ने बित्तिकै प्रो पब्लिक भन्नु होला यो नेपाल रेड क्रस सोसाइटी भन्ने बुझ्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ यो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल च्याप्टर पनि छ होइन यी भए हो यी सबैको समष्टि के हो त नागरिक समाज हो यसले गर्ने भूमिकाको उत्तर लेख्दाखेरि यहाँले के गर्ने हो भनेदेखि त्यस ट्रान्सपेरेन्सी इन्टरनेसनलले आइएनजिओ पनि आउला ट्रान्सपेरेन्सी इन्टरनेसनलले के गरेको छ अरू चाहिँ ज्येष्ठ नागरिक चाहिँ समाज होला यो के भन्छ यस्तै गरेर अरू चाहिँ सुधार केन्द्रहरू उपभोक्ता हो यी सबैले समाजमा चाहिँ यो राज्यलाई बलियो बनाउनलाई कसरी भूमिका खेल्छन् भन्ने कुरोको उत्तर लेख्न केही गाह्रो छ त छैन कानुनको पालना भयो सरकारको नीति कार्यक्रम के होला त कार्यान्वयन गर्लान् सरकारको नीति कार्यक्रम चाहिँ कार्यान्वयन गर्लान् सामाजिक सहिष्णुता सद्भावलाई चाहिँ अभिवृद्धि गर्लान् विकास प्रक्रियामा सहभागी होलान् यी जति पनि लेख्न सक्नुहुन्छ अहिले सक्नु भएर भन्दाखेरि पनि जब हामी नागरिक समाज पढिसक्छौँ नि त्यसपछि त यो त प्रश्नै केही होइन नि है यसरी चाहिँ यहाँले यो अझै पनि बुँदा बनाउन सक्नु भएन भने के सम्झेर बुँदा बनाउनु त आमा समूह सम्झेर बुँदा बनाउने गरेर यी संस्था सम्झेर यी संस्थाले के काम गरेका छन् जस्तो भनौँ न यो रेड क्रस सोसाइटीले के गरेको होला परिवार निर्देशनले के गरेको होला यसले के गरेको हुन्छ भनेदेखि सरकारलाई यिनीहरूले चाहिँ विकास प्रक्रियामा पनि चाहिँ सहयोग गरेका हुन्छन् नीति बनाउनको लागि पनि फिडब्याक दिएका हुन्छन् कानुन कार्यान्वयन गर्नको लागि पनि गरेकै हुन्छन् संसदीकरण कार्यक्रम गरेको हो यी सबै गर्ने हो भनेको क्या राज्य निर्माण भनेको पहिले बुझ्नुभयो जसरी पनि राज्यलाई चाहिँ क्षमतावान बनाउने सबल बनाउने त्यो काम गर्नु चाहिँ राज्य निर्माण हो त्यो गर्नको लागि जहाँ जहाँबाट होस्टेमा हैसियत गर्छन् ती सबै प्रयास के हो भनेदेखि राज्य निर्माणमा गरेका प्रयास हुन् कुरो क्लियर छ हो
अर्को प्रश्न रहेछ, राष्ट्र निर्माण र राज्य निर्माणमा रहेको विभेद उल्लेख गर्दै, फरकको कुरा त मैले माथि धेरै लेखेँ, नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू लेख्नुहोस् भन्ने छ है। यसको पनि यहाँहरूले मूलभूत फरक भनेको यसलाई कसरी लेख्नु होला भनेदेखि यो चरणको कुरा गर्दाखेरि धेरै चरण त यहाँले जान सक्नुहुन्न। 3टा चरणमा बाँड्दा हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ नेपाल एकीकरण पूर्वको चरण, नेपाल एकीकरण पूर्वको चरण जसरी गरे पनि हुन्छ। यो चरणै भनेको हुनाले पूर्वको चरण लेख्ने ठाउँ भयो। म हेडिङ मात्र लेख्छु अनि उत्तर भनिदिन्छु, बुझ्दा टिप्नु होला बरु केही अथवा बुझ्नु होला। अर्को चाहिँ एकीकरण पश्चातको चरण, एकीकरण पश्चात गणतन्त्र भनेर यो राज संस्था हुने बेलासम्मको चरण भनौँ न, गणतन्त्र भनौँ अथवा संघीयता आउने बेलासम्मको चरण भनौँ न, त गणतन्त्रै भनौँ होला। गणतन्त्र आउने बेलासम्मको चरण, र 3 नम्बरमा चाहिँ के भनौँ, 3 नम्बरमा चाहिँ गणतन्त्र पछिको चरण भनौँ है त। गणतन्त्र अथवा संघीयता लेखे पनि हुन्छ। यो आखिर हार्ड एन्ड फास्ट भन्ने होइन, मैले लेखेको यसरी हो। अलि फरक गरेर लेख्न पनि सक्नुहुन्छ, गणतन्त्र पछिको चरण। अब यसको पनि चरण बाँडिसकेपछि 2-3वटा बुँदा लेख्नु होला। एकीकरण पूर्वको चरण के गरियो, 1-2वटा बुँदा कहिले भन्न सक्नुहुन्छ? एकीकरण पूर्व सर अझै बुझ्नु पर्छ भन्ने हुन्छ कि यहाँले त नत्र त बुँदा त के छ र। एकीकरण पूर्व के गर्यो त्यति बेला चाहिँ। अब यहाँ के भन्यो भनेदेखि राष्ट्र निर्माण र राज्य निर्माणका बारे एकै यसलाई एकमुष्ट लेख भनिदिएकै छ होइन। राष्ट्र निर्माण राज्य निर्माणलाई एकमुष्ट बुझेर लेख भनेको यसको अर्थ यसरी दियो भनेको। एकीकरण भनेको यहाँले चाहिँ सिमाना विस्तार गर्ने पनि के हो भनेदेखि त्यो राज्य निर्माण नै हो। अनि एकताबद्ध गर्ने कुरो पनि चाहिँ राज्य निर्माण नै हो। एकीकरण पूर्वको चरण के थियो भने त्यति बेला चाहिँ राज्य विस्तारलाई टिप्न भ्याउनु छ भने टिप्नु होला। त्यति बेला 1 नम्बर चाहिँ यो राज्य निर्माणको लागि एउटा एकीकरणलाई चाहिँ अभियानको रूपमा सञ्चालन गरिन्थ्यो भने राज्य विस्तारलाई चाहिँ प्राथमिकता दिइन्थ्यो भन्ने कुरा लेख्न सक्नुहुन्छ। अनि धार्मिक सांस्कृतिक जो रीतिथिति कायम गरेर के गर्ने गरिन्थ्यो भनेदेखि यो राष्ट्र निर्माण र राज्य निर्माणलाई बलियो बनाउनको लागि भनौँ न, धार्मिक सांस्कृतिक चाहिँ रीतिथिति कायम गर्ने कुरामा चाहिँ जोड दिइन्थ्यो भन्ने कुरा लेख्न सक्नुहुन्छ। र त्यति बेला पनि सीमा सुरक्षाको कुरो, शान्ति सुरक्षाको कुरो र राजस्व सङ्कलनलाई चाहिँ के गरिन्थ्यो, जोड दिइन्थ्यो होइन। किनकि यो राज्य चाहिँ सरकार, अब त्यति बेला त राज्य भनौँ, त्यो बलियो भयो भनेदेखि मात्रै चाहिँ यो राष्ट्र चाहिँ बलियो हुन्छ भन्ने मान्यताले चाहिँ बढीभन्दा बढी चाहिँ यो कर सङ्कलनमा जोड दिइन्थ्यो होइन। सीमा सुरक्षाका कुरा, शान्ति सुरक्षाका कुराहरू, अनि त्यसपछि यो धार्मिक सांस्कृतिक सद्भाव कुरा के सामाजिक सद्भाव र सहिष्णुतामा के गरिएको हुन्थ्यो, जोड दिएको हुन्थ्यो भने मैले 4-5 कुरा भने। एउटा चाहिँ यहाँले लेख्ने कुरा के रहेछ भनेदेखि राज्य विस्तारलाई जोड दिँदो रहेछ। राज्य विस्तार के खालि चाहिँ यो आफ्नो राज्य विस्तार गरेर चाहिँ बलियो राज्य बनाउने भन्ने कुरो रहेछ। अनि त्यसपछि धार्मिक रीतिथिति र परम्परा चाहिँ परम्पराबाट चाहिँ राज्य चाहिँ के गरियो भन्थ्यो, राष्ट्र निर्माणमा चाहिँ त्यसलाई चाहिँ राज्य बलियो बनाउन खोजिन्थ्यो। अनि धार्मिक सांस्कृतिक एउटा सद्भाव कायम गर्ने कुरामा चाहिँ जोड दिँदो रहेछ है। अनि यो राजस्व सङ्कलन, सीमा सुरक्षाका कुराहरू गरेँ मैले यो चरणमा। एकीकरण पश्चात के गरियो त, एकीकरणको पश्चातको चाहिँ पृथ्वीनारायण शाहको त्यो कुरा पनि लेख्नु होला। नेपाललाई चाहिँ 4 जात 36 वर्णको चाहिँ फुलबारी बाँधेर चाहिँ सबैलाई चाहिँ एउटा यो एकताको सूत्रमा बाँध्ने प्रयास गरियो भन्न सक्नुहुन्छ। अनि त्यो राजधानी सार्ने कुरो पनि गोर्खाबाट चाहिँ नेपालको राजधानी चाहिँ काठमाडौँ सारेकै कुरा पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँहरूले चाहिँ विभिन्न प्रथाको अन्त्य भयो नि त्यो चरणमा। जस्तो सती प्रथा थियो, दास प्रथा थियो, अनि के यस्ता विकृतिहरू थिए नि, त्यो विकृति अन्त्य गर्नु भनेको पनि जातीय छुवाछुत र विभेदको अन्त्यका कुराहरू, यी सबै भनेको के हो भनेदेखि राष्ट्र निर्माण र राज्य निर्माणसँग सम्बन्धित कामहरू हुन्, त्यसरी लेख्नु होला भनेको क्या त्यो कुराहरू। र अझ यहाँ चाहिँ जोड्न सक्नुभयो भनेदेखि चाहिँ एकीकरण पश्चातको कुरोमा चाहिँ यहाँहरूले अब हामीले बढी चाहिँ एक भाषा र एक यो देशको नीति अवलम्बन गरेर हामीले चाहिँ त्यति बेलाको चाहिँ
यो शासकको भाषालाई त्यसलाई चाहिँ बढी चाहिँ के गरियो भनेदेखि त्यो नकारात्मक पक्ष भयो अलिकति नकारात्मक त होइन त्यही भएर नकारात्मक कुरा यहाँ चाहिँ यसले राम्रै कुरा खोजेको हुनाले त्यो चाहिँ बरु नजोड्न सक्नुहुन्छ। अनि गणतन्त्र पछिको कुरोमा त अघि पनि मैले भने केही समस्या भएन। हामी सङ्घीय शासन प्रणालीमा गयौँ, समावेशी लोकतन्त्रलाई अवलम्बन गऱ्यौँ, धर्मनिरपेक्षतामा गयौँ, विभिन्न चाहिँ यो आयोगहरूको व्यवस्था गऱ्यौँ। त्यसपछि जति पनि लेख्न सक्नुहुन्छ। कुरा बुझ्यो? हजुर। ल हो यो तरिकाले चरण भन्यो भनेदेखि फेरि यसरी नै बाँड्नुपर्छ भन्ने छैन, तर केही न केही एउटा आधार लिनु पर्यो, लेख्न सहिलो होला भन्ने किसिमले। एकीकरणभन्दा पूर्वको चरण चाहिँ खालि त्यति बेला चाहिँ उही यो के अरे के भन्छ राज्य विस्तारै गर्ने कुरा, त्यसपछि धर्म र थिति बसालेर त्यसबाट गर्ने सामाजिक सद्भावलाई बलियो बनाउने कुराहरू। मुख्य चाहिँ कानुन त त्यति बेला थिएनन्। कानुन त नेपालमा यहाँनिर अर्को कुरो यहाँले 1910को मुलुकी ऐनलाई चाहिँ मैले अघि भन्न छुट्याएको छु, त्यो चाहिँ नबिर्सिनु होला होइन। एकीकरण पश्चात चाहिँ 1910मा तत्कालीन राजा सुरेन्द्रको पालामा चाहिँ यो जङ्गबहादुरले होला यो मुलुकी ऐन चाहिँ 1910ले, त्यसपछि 2004 नेपाल सरकार वैधानिक कानुनका ती कुराहरू पनि जोड्नु होला भनेको। त्यो बिचमा भएका जे मुख्य कुराहरू छन् ती कुराहरू कति समय पाउनुहुन्छ त्यो उपलब्ध समय अनुसारले लेख्नु होला। तर मैले चाहिँ लेख्ने पुरै यहाँहरू दिमागलाई चाहिँ ओपन बनाइदिएको, तर कति लेख्न सक्नुहुन्छ इट डिपेन्ड्स अन यु। अनि गणतन्त्र पछिको त अहिले के गरिएको छ भनेदेखि त यसपछिका मात्र लेख्ने हो होइन, यसरी लेख्न सक्नुहुन्छ। राष्ट्र निर्माणमा निजामती कर्मचारीको भूमिका भनेको छ, यो त यहाँहरूले केही गाह्रो भयो कि अझै यो पनि केही समस्या छ? यो पनि बताउनु न सर, अब हामीले भनेको हुन्छ। कर्मचारीको भूमिका भनेपछि त यहाँहरूले चाहिँ अरू केही थाहा भएन भनेदेखि यहाँले मैले जो भनेको छ यो भनेको उही सुशासनकै कुरा हो फेरि होइन। टेपको ढिल प्लस जीवको विराट यसैबाट बुझ्दा बराबरी हुन्छ है। भने निजामती कर्मचारीले के गर्न सक्छन् भनेदेखि प्रभावकारी सेवा प्रवाह गर्न सक्छन्। अनि त्यो हामीले राष्ट्र निर्माण राज्य निर्माण भनेको चाहिँ राष्ट्र क्षमता विकास गर्ने भनेको थियो। ओ राजस्व परिचालनमा अभिवृद्धि गर्न सक्छन्। निजामती कर्मचारीले अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ के गर्न सक्छन् भनेदेखि विस्तार गर्न सक्छन् कूटनीति मार्फत के एउटा इकोनोमिक डिप्लोमेसी अथवा यो कूटनीति प्रयोग गरेर चाहिँ अन्तर्राष्ट्रिय एउटा पहिचान होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्बन्ध विकास गर्न सक्छन्। अनि गुनासो व्यवस्थापन गर्न सक्छन्, विकास गर्न सक्छन्, सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सक्छन्। यी जति गरेको छ नि अहिले त्यही त हो त हामीले गरेका छौँ त, राम्रो छैन त एउटा कुरा भयो। हो यसरी चाहिँ कर्मचारीले भूमिका भन्यो भनेदेखि अब यहाँले लेख्न सक्नुहुन्छ यो थाहा भयो पारदर्शिता विकास गर्न सकिन्छ। त्यो भनेको समावेशिताको कुरा पनि रहेछ। समावेशितालाई चाहिँ व्यवहारमा लागू गराउन सक्छन्, भ्रष्टाचार चाहिँ रोक्न सक्छन्, गुनासो सुनवाईलाई चाहिँ व्यवस्थित गराउन सक्छन्। अनि यो पनि कर्मचारीकै कुरा भएको हुनाले फेरि न्यायपालिकालाई जनतालाई स्वतन्त्र निष्पक्ष र सक्षम के अरे यो छिटो छरितो र सस्तो दरमा न्याय प्रवाह गर्न सक्छन्, वस्तु र सेवा उपलब्ध गराउन सक्छन्। जो मैले यो उत्तरका जो बुदा बनाउनको लागि जो एउटा ठाउँमा चाहिँ मैले जो मालाहरू भनिदिएको छु त्यसैबाट निकाल्ने हो कि उत्तरका बुदाहरू। के अरे हरेक ठाउँमा परीक्षामा बस्दाखेरि धेरै बुदा ननिस्किन सक्छन्। यहाँहरूले उही कोठामा बसेर कण्ठ गरेको कुरा परीक्षामा त आउँदैन, एकाध मात्रै आउने हो। परीक्षा हलमा गएर फेरि ललित सरले यस्तो भन्नुभएको थियो, ल यसको उत्तर चाहिँ यसरी दिनुपर्छ भन्ने किसिम